सम्मान्य सभामुख महोदय, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित जवाफ दिनको लागि हिजो नै मैले समयको पनि बचत होस् भनेर हाम्रो माननीय ऊर्जा मन्त्रीलाई जिम्मेवारी तोकेको थिएँ। तर यस सम्मानित सदनमा केही मान्य सदस्यहरूले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित जवाफ निर्णय अनुसार प्रधानमन्त्रीले नै दिनुपर्छ भनेर आवाज उठेपछि आज म सबभन्दा पहिला त्यही परराष्ट्र मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिन यहाँ उपस्थित भएको छु। माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ एसिया कोअपरेसन डायलगको 19औं मन्त्री स्तरीय बैठकमा भाग लिन जानु भएकोले विनियोजन विधेयक 2081 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेट तथा कार्यक्रममाथि मान्य सदस्यहरूले उठाउनु भएका विभिन्न विषयहरूका सम्बन्धमा म स्पष्ट पार्न चाहन्छु। मान्य सदस्यहरूबाट अभिव्यक्त भएका परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका महत्त्वपूर्ण विषयसँग सम्बन्धित चासो, सरोकार र सुझावका लागि सबभन्दा पहिला त म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। परराष्ट्र सम्बन्ध सञ्चालनको आधारको रूपमा परराष्ट्र नीति 2077 सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने मार्गनिर्देशनहरू, नेपाल सरकारको आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा अन्तर सम्बन्धित विषयगत नीतिमा रहेका परराष्ट्र नीतिसँग सम्बन्धित प्रावधान, अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासहरू र व्यवहारबाट विकसित हुँदै आएका मूल्य तथा मान्यता, अन्तर्राष्ट्रिय कानुन र सन्धिबाट सृजित अधिकार र दायित्वलाई सरकारले आत्मसात गर्दै आएको छ। परराष्ट्र मन्त्रालयका लागि आर्थिक वर्ष 2081-82 का लागि जम्मा रु 6,77,45,94,000 बजेट प्रस्तावित भएको छ। यसमा चालुतर्फ 5,93,75,00,000 र पुँजीगत तर्फ 83,70,00,000 रहेको छ। मन्त्रालयको अधिकांश बजेट अनिवार्य दायित्वको रकम भुक्तानी गर्न आवश्यक हुन्छ। आगामी आर्थिक वर्षमा नेपाली दूतावास रियाद र क्यानबेरामा भवन निर्माणको काम सुरु गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। अन्य मुलुकहरूमा रहेका जग्गामा समेत भवन निर्माण गर्ने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ। यसबाट राज्यलाई दीर्घकालीन रूपमा लाभ पुग्ने र देशको प्रतिष्ठा समेत बढ्ने अपेक्षा गरिएको छ। कार्यक्रम खर्चमा मन्त्रालयतर्फ रु 6,98,00,000 र विदेश स्थित कूटनीतिक नियोगहरूमा 16,33,00,000 बजेट छुट्याइएको छ। यो कार्यक्रम खर्च मूलत आर्थिक कूटनीति प्रवर्धनसँग सम्बन्धित रहेको अवगत गराउन चाहन्छु। विनियोजित बजेटको प्रभावकारी र औचित्यपूर्ण कार्यान्वयन गराउन परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। आगामी वर्षको बजेट तथा कार्यक्रममा आर्थिक कूटनीति सञ्चालन गर्न विदेश स्थित नियोगहरूका लागि विनियोजित बजेट चालु आर्थिक वर्षको करिब 12 करोडबाट वृद्धि गरी करिब 16 करोड प्रस्तावित गरिएको छ। परराष्ट्र मन्त्रालयका पदाधिकारी तथा कर्मचारीबाट औचित्यपूर्ण, आवश्यक र निर्दिष्ट उद्देश्यका साथ विदेश भ्रमणहरू भएका छन्। उच्चस्तरीय भ्रमणहरूको समन्वय, संयोजन तथा व्यवस्थापन समेत परराष्ट्र मन्त्रालयले नै गर्ने गरेको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सम्मानित सदन, मान्य सदस्यहरू, नेपाल सरकार र हामी सबै नै स्पष्ट र दृढ छौँ। यस विषयमा हाम्रो अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको छ। मिति 2077-3-4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा रहेको नेपालको निशाना छाप
अद्यावधिक गरिएको तथ्य हामी सबैलाई अवगत नै छ। नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम, लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। भर्खरै भएको मेरो भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयमा विद्यमान संयन्त्रहरूलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न मैले आग्रह गरेको छु र भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा सबै मेकानिजमलाई अगाडि बढाउने सहमति गर्नुभएको छ। नेपाल भारत सीमा कार्य समूह, नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपले नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापन र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। 2080 साल पुस 19 मा सम्पन्न नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा दुवै पक्षले सिमानाको विषयमा छलफल गरेको र नेपाल भारत सीमाको बाँकी खण्डमा का काम चाँडोभन्दा चाँडो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भए अनुरूप परराष्ट्र मन्त्रालय मार्फत नेपाल भारत सीमा सम्बन्धी बोर्डर वर्किङ ग्रुपको 7औं बैठकका निम्ति भारतीय पक्षलाई कूटनीतिक माध्यमबाट पत्राचार भइसकेको छ। सीमा पार अपराध न्यूनीकरणका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील पार्ने प्रक्रिया पनि अगाडि बढेको छ। त्यसैगरी नेपाल चीन बीच यदाकदा देखिने सीमा समस्याको समाधान गर्न द्विपक्षीय छलफल र सहमति हुँदै आएका छन्। गत 25 देखि 27 मार्च 2022 मा जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री महामहिम वाङ यीले गर्नुभएको नेपाल भ्रमणका अवसरमा दुई देशका परराष्ट्र मन्त्रीहरू बीच भएको द्विपक्षीय भेटवार्तामा आपसी परामर्शमा नेपाल चीन संयुक्त सीमा निरीक्षण सम्बन्धी कार्य अगाडि बढाउने सहमति भएको कुरा पनि म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरूले नेपाली नागरिकहरू विदेशी सेनामा भर्ती भएका भन्ने सम्बन्धमा उठाउनु भएको प्रश्नबारे सरकारको ध्यान आकर्षित पनि छ र यो विषयमा सरकार सधैँ नै गम्भीर रहँदै पनि आएको छ। नेपालले केही मित्र राष्ट्रहरूसँग विगतमा गरेका समझदारी अनुरूप परम्परागत रूपमा त्यहाँको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने सम्बन्धी नेपाल सरकारको कुनै नीति नरहेको कुरा यहाँ पनि म स्पष्ट पार्न चाहन्छु। गोर्खा भर्ती सन् 1947 मा सम्पन्न त्रिपक्षीय सम्झौता बमोजिम भएको हो। यस सम्झौतालाई समय सापेक्ष तुल्याउन राष्ट्रिय सहमतिको आधारमा बेलायत सरकारसँग छलफल गर्नुपर्ने हुन्छ। यसमा सबैको साथ र सहयोग हुने म अपेक्षा गर्दछु। हामी सबैको साथ सहयोग भयो भने त्यो फलदायी परिणाम निकाल्ने गरी वार्ता गर्न सकिन्छ र गर्नुपर्दछ भन्ने म ठान्दछु। यस सम्बन्धमा मान्य सदस्यहरूबाट व्यक्त चासो र धारणा महत्त्वपूर्ण मार्गदर्शनका रूपमा रहने र सरकारको दृष्टिकोण मान्य सदस्यहरूको भन्दा फरक नरहेको कुरा पनि म स्पष्ट पार्न चाहन्छु। रुस युक्रेन युद्धका कारण मृत्यु भएका र बन्धक बनाइएका नेपाली नागरिकहरूको सम्बन्धमा मस्को स्थित नेपाली राजदूतावास र रुसी महासङ्घका काठमाडौँ स्थित राजदूतावासमा निरन्तर सम्पर्क, समन्वय र संवाद भइ नै रहेको म जानकारी गराउन चाहन्छु। यस विषयमा रुसी महासङ्घका विदेश मन्त्रीसँग उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले टेलिफोन वार्ता भएको र सकारात्मक छलफल भएको पनि म जानकारी गराउँछु। नेपालीहरूको रुसमा हुने आवागमन व्यवस्थित गर्नका लागि सुझाव पेश गर्न कार्यदल समेत गठन गरिएको छ र
बन्धक बनाइएका नेपालीहरूका सम्बन्धमा युक्रेन सरकारसँग कूटनीतिक माध्यमबाट कुराकानी चलिरहेको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु। अक्टोबर 2023मा इजरायलमा भएको हमासको आक्रमणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले इजरायल सरकार, मध्यस्थकर्ता कतार सरकार तथा दुवै पक्षको निकटस्थ छिमेकी राष्ट्र गणतन्त्र इजिप्ट सरकारसँग समेत अनुरोध गर्दै औपचारिक र अनौपचारिक बैठकमा समेत पहल भइरहेको जानकारी म गराउन चाहन्छु। नेपाली विद्यार्थीहरूले अमेरिकी दूतावासबाट भिसा पाउन असहज भएको सम्बन्धमा अमेरिकी राजदूतावाससँग छलफल भएको र दूतावासबाट यसमा सहजीकरण गरिने सक्दो सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त भएको छ र आज बिहान मात्रै पनि मैले अमेरिकन राजदूतसँग यो विषयमा गम्भीर ढङ्गले कुरा उठाएको छु र राजदूतले यो विषय चाहिँ प्राइभेट इन्स्टिट्युसनसँग सम्बन्धित छ, सिधै सरकारले त्यो विद्यार्थीहरूको जाँच लिने इत्यादि गर्ने होइन। उनीहरूले भनेअनुसार हामीलाई केही कम्प्लिकेसन भएको हो, सरकारको तर्फबाट सकिने जति सहजीकरण गर्ने वचनबद्धता उहाँले मलाई आज बिहान मात्रै व्यक्त गर्नुभएको कुरा पनि म जानकारी गराउँछु। नेपालले विभिन्न देशहरूमा नियोगहरू स्थापना गर्दा छिमेकी राष्ट्रहरू, ठुलो सङ्ख्यामा नेपालीहरूको उपस्थिति रहेका देशहरू, द्विपक्षीय व्यापार, लगानी, पर्यटन लगायतका आर्थिक सम्बन्धको अवस्था र सम्भाव्यता रहेका देशहरू, विभिन्न महादेशका राजनैतिक, आर्थिक तथा सामरिक रूपले महत्त्व राख्ने राष्ट्रहरू तथा भौगोलिक प्रतिनिधित्व आदिका आधारमा नियोगहरू स्थापना हुँदै आएका छन्। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेका छन्। वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको छ। विदेशमा हुने मृत्यु तथा कानुनी सजायका सम्बन्धमा ती देशहरूको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकोले नेपाली नियोगले शव पठाउने तथा क्षतिपूर्तिको रकम दिलाउन कतिपय अवस्थामा केही ढिला पक्कै पनि भएको छ। अन्यथा नियोगहरूबाट यस प्रकारको सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। हाल केही नियोगहरूमा टेलिफोन सेवाका अतिरिक्त हटलाइन सेवाका साथै वेबसाइट र सामाजिक सञ्जाल लगायतका माध्यमबाट सहज सम्पर्कको व्यवस्था पनि मिलाइएको छ। साउदी अरब लगायतका केही नियोगमा सेल्टर होमको व्यवस्था गरिएको छ र नियोगहरूले प्रत्यक्ष तथा अनलाइन माध्यमबाट नेपाली कामदार लक्षित मनोपरामर्श सम्बन्धी कार्यक्रम समेत सञ्चालन गर्दै आएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। राहदानी विभागले राहदानी सेवालाई थप छिटो, छरितो र सेवाग्राही मैत्री बनाउन पहल गरिएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी छ। विदेशमा रहेका नेपालीको हक हितलाई ध्यानमा दिँदै राहदानी तथा कन्सुलर सेवालाई प्रविधिमा आधारित बनाइएको छ। राजदूतावास नभएका देशहरूमा विद्युतीय राहदानी आवेदन सङ्कलन र वितरणका लागि घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था पनि मिलाइएको छ। हाल 41 जिल्लाका 41 जिल्ला प्रशासन कार्यालयहरू र 115 स्थानीय निकायहरूबाट कन्सुलर अनलाइन सेवा उपलब्ध हुने गरी सहकार्यको सुरुवात गरिएको जानकारी पनि म गराउन चाहन्छु। स्थानीय तहबाट जारी हुने कागजातहरू अनलाइन प्रणालीमा लैजान राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। परराष्ट्र मामिला र कूटनीतिका विविध पक्षहरूमा अध्ययन, अनुसन्धान र प्रकाशन गर्न तथा कूटनीतिक कर्मचारीहरूको लागि तालिम प्रदान गर्ने संस्थाको रूपमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई सुदृढ तुल्याउने तथा यसलाई साधन स्रोत सम्पन्न गर्दै लैजान मन्त्रालय क्रियाशील रहेको छ। देशको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका,
2075 को दफा 8 बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीति र निरन्तरता दिइएको छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाइने विश्वास व्यक्त गर्दछु। अहिले नियुक्त गर्ने भनेर क्याबिनेटबाट अगाडि आएका राजदूत सम्बन्धी अन्ततः हामी यहाँ सुनवाई समिति मार्फत पनि र अन्य सबै कागजातहरू हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिइने जानकारी पनि म गराउन चाहन्छु। विनियोजन विधेयकमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यले राख्नुभएका प्रश्न तथा जिज्ञासाहरूको बारेमा मैले जवाफ दिइ नै सकेको छु। तसर्थ खर्च कटौतीको प्रस्ताव राख्नुहुने मान्य सदस्यहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिई विधेयक पारित गर्न सहयोगका लागि पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 असार 4 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्य रघुजी पन्त। सभामुख महोदय, 1947 को त्रिपक्षीय सन्धि नेपाल, भारत र बेलायतको बिचमा भएको हो। यो सन्धि खारेज गर्नुपर्दछ, किनभने अग्निवीर योजना लागू गरेदेखि नेपाली जवानहरू भारतीय फौजमा भेला भएका छैनन्। त्यसकारणले त्यो सुचारू पनि भएको छैन। त्यसैले ब्रिटेन र भारतसँग छुट्टा छुट्टै सन्धि गर्नको लागि सरकारको स्पष्ट विचार के हो त्यो अगाडि सार्नु पर्यो र यो असमान पनि भनिएको हुनाले यसबारेमा सरकारको धारणा के छ स्पष्ट आओस्। दोस्रो कुरा, 116 देश, अमेरिका, चीन लगायत 116 देशले मान्यता दिएको शान्ति क्षेत्र प्रस्तावलाई नेपालको परराष्ट्र नीतिको अङ्ग बनाउने बारेमा परराष्ट्र मन्त्रीजीको सरकारको धारणा के छ त्यो जान्न चाहन्छु। र अन्तिम प्रश्न, यो नेपालमा इपिजी प्रतिवेदन त्यत्तिकै थन्केर बसेको छ, यो कहिले बुझिन्छ? किनभने यो नबुझिकन 1950 को सन्धि लगायत अरू कुरा अगाडि नबढ्ने भयो। यसबारेमा परराष्ट्र मन्त्रालयको स्पष्ट धारणा के हो त्यो जान्न चाहन्छु। धन्यवाद। मान्य सदस्य रामहरि खतिवडा। सभामुख महोदय, अहिलेको सरकारले केही राजदूतहरूलाई फिर्ता गर्यो। प्रधानमन्त्री भ्रमण गर्ने चाँजो पाँजो मिलाउँदै त्यही दिन आफूलाई हटाएको खबर राजदूतले थाहा पाउनुभयो। कूटनीतिक रूपमा असफल देखिए जस्तो लाग्यो। फेरि नयाँ राजदूतहरू नियुक्ति गरिए। केहीले म त यसमा इन्ट्रेस्टै थिइनँ है भन्दै बिचैबाट भागेको देखियो। केही कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा, नाता र दाताका आधारमा नियुक्ति गरिए म्यान पावर व्यवसायहरू त्यहाँ पेसा गर्न नियुक्ति गरिए भन्ने खबर सुन्नमा आएको छ। यो के हो? जवाफ चाहियो। लिपुले कालापानी र लिम्बुधेरा सहितको चुचे नक्सा हामीले जारी गर्यौँ। पैसामा शुद्ध छाप्न लगायौँ, किताबमा शुद्ध छाप्न लाग्यौँ, तर आफ्नो भूमि ल्याउन कूटनीतिक पहल भयो भएन त्यसको जवाब पनि म सम्माननीय प्रधानमन्त्री मार्फत जान्न चाहन्छु। साथै दुईटा ओखलढुङ्गा र धादिङका दुईटा पहलमान, भुवन श्रेष्ठ पहलमान मगर ब्लड मनी तिरिसकेपछि पनि जेलमै बसिरहनु भएको छ। उहाँलाई फिर्ता
माननीय सदस्य ज्ञानेन्द्र बहादुर शाही। माननीय सभामुख महोदय, नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080 सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ। 100 जनाभन्दा बढी घाइते छन्। झन्डै 100 आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको, आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो, होइन सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु। यसको जवाब चाहियो। धन्यवाद सभामुख। माननीय सदस्य अमनलाल मोदी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। संवैधानिक निकाय साथै विभिन्न राजदूतहरूको नियुक्ति गर्दा जहिले पनि एकल जाति जस्तो मात्र देखिएको छ। के संविधानले दिएको समानुपातिक र समावेशी अनुसार किन नियुक्ति हुँदैन? र त्यसमध्येमा आजसम्म म संसदमा धेरै वर्षदेखि निरन्तरता छु, अहिलेसम्म थारू समुदाय राजदूत नियुक्ति देखेको छैन। नियुक्ति हुन्छ कि हुँदैन, यही प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रोशन कार्की। सभामुख महोदय, परराष्ट्र मन्त्रालयको पनि कार्यभार सम्हाल्नु भएको प्रधानमन्त्रीज्यूसँग मेरो केही स्पष्टीकरण छ। दलाल मार्फत 14वटा चेलीहरू इन्देश भन्ने म्यान पावर, काठमाडौँको म्यान पावरले कुवेतमा लगेर अलपत्र परेको छ। तिनीहरू नेपालको सरकारसँग हातगुहार गरिरहेका छ। प्रधानमन्त्रीज्यूले यसमा केही मैले समय पाऊँ है, मेरो 1 मिनटमा नकाटियोस्। अनि ल माननीय सदस्य अगाडि बढौँ। हस्, त्यो इन्डेक्स भन्ने म्यान पावरले लगेर कुवेतमा लगेर 14वटा हाम्रा युवतीहरूलाई, महिला दिदीबहिनीहरू अलपत्र पारेको छ। त्यसको बारेमा कूटनीतिक पहल के भएको छ? 25 जना युवाहरू जुन मारिएका छन् रुसी सेनामा गएकाहरू, तिनीहरूको परिवारलाई रोजगारीको के व्यवस्था गरिएको छ? तिनीहरूलाई नोकरी या तिनीहरूलाई के दिएको छ? के भएको छ? तिनीहरूलाई आफ्नो सन्तान त गुमाए, तिनीहरूले के गरी खान्छन्? अब अर्को कुरो चाहिँ यो कुवेतमा पूर्व म्यान पावरलाई पठाउनु पर्ने के रहस्य हो? प्रधानमन्त्रीजी खुसुक्क भनिदिनुहोस् न मलाई, के छ यसमा? के चलखेल छ कि के छ? के रहस्य छ? माननीय सदस्य रन्जु कुमारी झा। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेकोले उहाँ एकदम प्रष्ट रूपमा परराष्ट्र मन्त्रालयमा हामीले उठाएको प्रश्नको जवाब त्यहाँ प्रस्तुत गर्नुभयो। राम्रो थियो, धेरै राम्रो थियो। मन्त्रालयका कार्यभार सम्हाले पनि प्रष्ट रूपमा सबै कुरा राख्नुभयो। मेरो जिज्ञासा छ, उहाँसँग प्रश्न छैन, किनभने राजदूतको अहिले नियुक्ति भए छैन, सिफारिस मात्रै भएछ र त्यो सिफारिस प्रक्रियाकै बारेमा म पनि अलिकति भन्न गइरहेछु। उहाँले भन्नुभयो 50% कर्मचारीबाट, 50% नेपाल सरकारबाट, यो कुरा हामीलाई थाहा छ। तर फेरि म के उहाँसँग जिज्ञासा राख्न चाहन्छु भने, सभामुख महोदय, सामान्य प्रधानमन्त्री परराष्ट्र मन्त्रीको नाताले के जवाब दिनु पर्यो भने, अहिले जुन सिफारिस भएछ सुनवाई समितिबाट जब पारित हुन्छ नाम, अनि मात्रै त्यसलाई नियुक्तिमा जानलाई सम्बन्धित देशको कन्फर्मेसन आएपछि नियुक्ति हुने हो। तर सिफारिस सरकारले गर्ने काम चाहिँ पार्लियामेन्टले सुनवाई गरेर गर्ने, के संवैधानिक व्यवस्थालाई इग्नोर गर्नुभयो कि क्या हो? सरकारले संवैधानिक व्यवस्थालाई इग्नोर गर्न मिल्दैन। सुनवाई गर्ने काम। माननीय सदस्य रामकृष्ण यादव। सामान्य सभामुख महोदय, परराष्ट्र मन्त्रीजीलाई धेरै प्रश्न सोध्ने इच्छा थियो, तर सामान्य प्रधानमन्त्रीज्यू आएको कारणले गर्दा कमै सोध्छु। सरकारबाट राजदूतमा नियुक्त भएका व्यक्तिबाट पद अस्वीकार गर्नु र साउदी अरबमा म्यान पावर व्यवसायलाई राजदूतमा नियुक्ति गर्नु, यस्ता कुराहरूले सरकार र नेपालको छविलाई के अन्तर्राष्ट्रिय स्तरमा खराब गरिरहेको छैन त? त्यसै गरी विभिन्न मुलुक र सहरहरूमा 40वटा
नेपाली नियोगहरू 30वटा राजदूत, 3वटा थाई नियोग र 7वटा महावाणिज्य दूतावास कार्यरत छन्। यिनीहरूलाई स्थित राख्नका लागि मन्त्रालयले के नीति अपनाएको छ? राजधानीको लागि महिनौ कुर्नुपर्ने अवस्थाको अन्त गर्नको लागि मन्त्रालयको ठोस योजना के छ? धन्यवाद। माननीय सदस्य सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले नै परराष्ट्र मन्त्रालयको पनि कार्यभार सम्हाल्नु भएको यो मौकामा म सोध्न चाहन्छु, 6 महिना अगाडिदेखि सोद्धा हैरान भएको प्रश्न छ मेरो। प्युठान नगरपालिका 4 काठेबरका सोमेश सुनार, स्वर्गद्वारी नगरपालिका 7 तापका लालबहादुर घरती र स्वर्गद्वारी नगरपालिका 9 का दीपक बुढाथोकी रुसी सेनामा भर्ती भएर ज्यान गयो, अलपत्र हुनुहुन्छ। सकिन्छ रेस्क्यु गर्नु पर्यो, नत्र मृतकको शव चाहियो भनेर परिवारका सदस्यहरूले भन्नुभयो। मैले 2 जना परराष्ट्र मन्त्री माननीय एनपी साउद र मान्य नारायण काजी श्रेष्ठलाई 6 महिनादेखि भने, तर नेपाल सरकार बोल्दैन यसबारेमा। किन भोटे तालचा लाग्नु परेको म सम्मान्य प्रधानमन्त्रीज्यूबाट जवाब चाहन्छु। धन्यवाद। माननीय सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न। देशभित्रै रोजगारीको अवसर नपाएपछि रोजगारीको खोजीमा विदेश जाने युवाहरू कतिपय विदेश गएको भोलिपल्टै त कतिपयको वर्ष दिन नकाट्दै विभिन्न ठाउँमा ज्यान गुमाउनु परेका छन्। साउदी अरब जस्ता कतिपय मुलुकहरूमा यसरी ज्यान गुमाएकाहरूको शव आउन महिनौँ र वर्षसम्म लाग्ने घटना अत्यन्तै दुःखद भएको छ। हालै मात्र पनि साउदी अरबमा ज्यान गुमाएका झापाका माधव गिरीको 5 महिनादेखि शव स्वदेश ल्याउन सकिएको छैन। यस्तो अवस्थामा ज्यान त गयो नै, परिवारमा कस्तो अवस्था गुज्रिरहेको भन्ने कुरा हामी कल्पना मात्र गर्न सक्छौँ। यस्तो अवस्थामा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतहरू अथवा आफ्ना समकक्षीसँग वार्ता गरेर त्यो सबलाई नेपालमा ल्याउने जिम्मेवारीभित्र आफ्नो दायित्व हो भनेर सम्झिनु भएको छैन कि जस्तो लागेको छ। यदि आफ्नो दायित्व सम्झेको छ भने अहिलेसम्म त्यो सबहरू ल्याउन किन ढिलाइ गर्नुभयो? धन्यवाद। माननीय सदस्य उदय शमशेर जबरा। मैले त्यो आउटस्ट्यान्डिङ रिइम्बर्सेबल विदेशी ऋणको बारे कुरा गरेको थिएँ, प्रश्न सोधेको थिएँ। झन्डै 37 अरब रुपियाँ अहिले अड्किरहेको छ, यसको बारे जवाफ आएन। आर्थिक कूटनीतिको बारेमा मैले अर्को कुरा राखेको थिएँ। भारत हाम्रो सबैभन्दा ठुलो ट्रेडिङ पार्टनर, त्यहाँको एम्बेसडर प्रधानमन्त्रीको 2 दिन अगाडि वापिस बोलाएको छ। त्यसको इम्प्लिकेसन के हुन्छ? अहिले कोरियाको एम्बेसडरमा पनि अपोइन्टमेन्टमा पनि भद्रगोल भएको छ। साथसाथै हिजो टेलिभिजन कार्यक्रममा मैले हेर्दाखेरि प्रधानमन्त्रीका सल्लाहकारले भन्नुभएको थियो, हामीले राजदूतहरू नियुक्ति गर्दाखेरि केही मापदण्डहरू कायम गर्छौँ भनेर। त्यो मापदण्ड कहाँ गइरहेको छ भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जताततै आइरहेछ। गृह मन्त्रालय सहकारी अब आएर तपाईँको साउदी अरेबको एम्बेसडरको अपोइन्टमेन्टको बारे पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आएको छ। यो कन्फ्लिक्ट। माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, परराष्ट्र मन्त्रालयको जिम्मेवारी समेतमा रहनुभएका प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। नेपाली युवा विद्यार्थीलाई नेपालमा अध्ययन र रोजगारी दिने कि विदेशी राजदूतलाई बोलाएर विदेश लैजानु भनी याचना गर्ने? युवा र कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ? के प्रधानमन्त्रीजीको संसदबाट समाजवाद ल्याउने यही हो कि? युक्रेन र प्यालेस्टाइनमा सङ्कट नाटो सैनिक सङ्गठन र अमेरिकी सरकारको कारण उत्पन्न भएको हो। यसबारे नेपाल सरकारले अन्तर्राष्ट्रिय दबाउमा स्पष्टसँग राखेको छ कि छैन? सत्ता समीकरणका कुन नेताको खल्तीबाट राजदूत नियुक्ति गरियो र नियुक्तिमध्ये कसले अस्वीकार गरे? नेपालको भूमि समेत गाभिएको अखण्ड भारतको नक्सा खारेज गराउन के कस्तो काम भइरहेको छ?
2047 सालमा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्री साहना प्रधान र मान्य सदस्य वासुदेव घिमिरे। सम्मान्य सभामुख मार्फत म मान्य परराष्ट्र मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। छिमेकी मुलुक भारतबाट पटक पटक हाम्रो सीमा मिच्ने, पिलर सार्ने जस्ता क्रियाकलाप गर्दै आएको विषय छिपेको छैन। खुला बोर्डरका कारणले चोरी निकासी, डकौती तथा हत्या हिंसा जस्ता गतिविधि समेत निकै बढिरहेका छन्। यस्ता क्रियाकलाप तत्काल रोक्नका लागि सरकारले कस्तो कार्यक्रम ल्याएको छ? यो समस्या रोक्नको लागि खण्ड खण्ड गरी सिमानामा बलियो फलामे जाली लगाउने कार्य सुरु गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य शिशिर खनाल। सभामुख महोदय, नेपालले छिमेकी मित्र राष्ट्र चीनसँग सन् 2017मा BRI फ्रेमवर्क अग्रिमेन्ट साइन गरेको, तर उक्त सहमति सम्झौताबारे यस सम्मानित सदनमा औपचारिक छलफल नभएको हुँदा यसले अनावश्यक रूपमा उक्त सहमतिबारे बाहिर बढी चर्चा परिचर्चा हुने गरेको छ, जसले गर्दा हाम्रो छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धमा पनि टेन्सन आउन सक्ने देखिन्छ। सुरक्षाकर्मीको भरमा त्यहाँ शान्ति खल्लल हुने भएको हुनाले कुन बेला कस्तो आउँछ, किनभने त्यो जस्तो कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 4 मा एकजनाले शहादत प्राप्त गर्नुभएको छ, यहाँहरूलाई सर्वविदित नै छ, गोविन्द गौतमले। त्यो क्षेत्र लगायत अझै पनि हुलाकी सडक, मैले प्रश्न पनि गरेको थिएँ, हुलाकी सडकलाई अहिले पनि बाटो बनाउन दिइराखेको छैन। सीमालाई विवाद, कृत्रिम विवाद सिर्जना गराएको छ। स्ट्रेप नक्सालाई अगाडि देखाएर सुरक्षाकर्मीले समय समयमा त्यो गर्न समय समयमा दुःख दिने काम भएको हुनाले। माननीय सदस्य दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको पनि जिम्मेवारी सम्हालिरहनु भएको सम्माननीय प्रधानमन्त्रीलाई उहाँले बोल्ने क्रममा कालापानी, लिफुलेक, लिम्पियाधुरा जस्ता सीमा विवादका विषयमा उच्च कूटनीतिक तहमा कुरा भइरहेको जानकारी दिनुभयो। अब यो कालापानी, लिफुलेक, लिम्पियाधुरा सम्बन्धी सीमा विवाद स्वतः त्रिदेशीय सीमा बिन्दु निर्धारणसित पनि जोडिएको हो होइन? यदि हो भने यस सीमा विवादको सन्दर्भमा उच्च कूटनीतिक तहमा भारतको सँगसँगै मित्र राष्ट्र चीनसित पनि कूटनीतिक वार्ताको पहल भइरहेको छ कि छैन? सायद हुनुपर्छ कि पर्दैन, यसबारे पनि यहाँको जानकारी जवाब चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य डाक्टर प्रकाश रण महत। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले मापदण्ड र कार्य सम्पादनका आधारमा राजदूत नियुक्तिको कुरा उल्लेख गर्नुभएको छ। 11 जना राजदूतहरू एकैपटक हटाइएको छ कि ती सबै 11 जना राजदूत कार्य सम्पादनमा असफल भएका हुन्, त्यही कारणले उहाँहरूलाई हटाइएको हो, या यो सरकारको परराष्ट्र नीति अनुरूप उनीहरूले काम नगरेर हटाइएको हो? त्यसको जवाफ म चाहन्छु। त्यस्तै गरेर अहिले मैले सुनिरहेको छु राष्ट्रपाले छुट्टै यो राजदूत चयनको क्राइटेरियामा चाहिँ छलफल चलाइराखेको छ। भनेपछि यो दलले अलग अलग क्राइटेरियामा यस्तो गर्ने हो कि सरकारको क्राइटेरिया छ? अर्को एउटा BRI सम्बन्धमा अहिले चर्चा चलेको छ, मैले नै यो MOU त्यस बेला गरे हो। यो वाक्य सक्ने गरी लाइन दिनुहोस्। एकैछिन लाइन आउँछ। धन्यवाद सभामुख महोदय। BRI को कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ। विदेश उपमन्त्री चीनबाट पनि आउनु भएको छ। ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ। यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो BRI को सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन। आज प्रधानमन्त्रीज्यू नै यहाँ उपस्थित भएर परराष्ट्र सम्बन्धी विषयमा
उत्तर पनि दिँदै आफ्नो धारणा पनि राख्दै गरेको अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्बन्धमा पनि स्पष्ट धारणा सरकारको के छ त्यस विषयमा पनि कुरा राखिदिनु भयो भने यो उपयुक्त हुन्छ। त्यसको लागि पनि म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गरौँ। किन उभिनु भएको छ मान्छे पहिला भन्नुहोस् अनि मात्रै। माननीय सदस्य, त्यो विवेक सभामुखमा रहन्छ। त्यो विवेकलाई मैले प्रयोग गरेको कुरा सम्पूर्ण मान्यज्यूहरूलाई म जानकारी गराउँछु। माननीय सदस्य आसन ग्रहण गरौँ। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, 2072 को संविधान स्थिर सरकार र स्थिर कूटनीतिको परिकल्पना गरेको छ। न सरकार स्थिर छ न कूटनीति स्थिर छ। किनभने मैले सभामुख मार्फत सोध्न चाहन्छु सरकारसँग कि के कारणले पूर्व कर्मचारीहरू मात्र राजदूतको लागि फिट हुन्छ, संवैधानिक निकायको लागि फिट हुन्छ कि सरकारमा बस्दा बस्दा चाकरी गरेको कारणले? त्यस कारणले कूटनीतिक नियोग र संवैधानिक निकायलाई भनिदिउँ पूर्व कर्मचारी क्लब भनिदिउँ। जो रिटायर हुन्छ त्यसलाई। या दोस्रो कुरा न्युजमा पाइरहेको थियो कि भागभण्डा 8वटा, एउटा पार्टीको 2टा, एउटा पार्टीको एउटा पार्टीको। त यो देशको 1,47,000 वर्ग किलोमिटर भूमि छ, त्यसलाई पनि पार्टीमा बाँटौँ, अनि कति कति भाग पर्छ त्यसमा त्यही खेती गरौँ, त्यसमा त्यो शासन गरौँ। यो भागभण्डाले समावेशीलाई धजिउराछ। अनि के कारणले पूर्व सचिवहरू नै मात्र, मुख्य सचिवहरू मात्र कम्पिटेन्ट हुन्छ? के डाक्टर कम्पिटेन्ट हुँदैन, प्रोफेसर कम्पिटेन्ट हुँदैन, इन्जिनियर कम्पिटेन्ट हुँदैन? दलको झोले बोक्नेले राजदूत कम्पिटेन्ट हुन्छ, दलको झोले बोक्नेले संवैधानिक निकायको लागि कम्पिटेन्ट हुन्छ चाहिने। त्यस कारणले एकातिर संविधानको हस्ताक्षरकर्ता या संविधानको अगुवाईकर्ता प्रधानमन्त्री आफै हुनुहुन्छ र समावेशीको धज्जी उहाँकै कार्यकालमा सबभन्दा बढी उठ्छ कि मधेसी देशमा फिट छैन, दलित देशमा फिट छैन अनि राजदूत बन्नको लागि, त्यहाँ संवैधानिक निकायको लागि। त्यस कारणले मैले बुझ्न चाहन्छु कि के कारणले। दोस्रो कुरा, संविधानको एउटा मान्यता हुन्छ कि जहाँ संसदीय सुनवाई हुन्छ त्यो सरकारको माथा। माननीय सदस्य बद्री प्रसाद पाण्डे। सम्माननीय सभामुखज्यू, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क 2014 जुन बेला नेपालको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, 18औं शिखर सम्मेलनपछि यसको सम्मेलन हुन सकेको छैन। नेपालमै सचिवालय रहेको, काठमाडौँमा सचिवालय रहेको र पछिल्लो पटक मालदिप्सले नेपाललाई अध्यक्षता हस्तान्तरण गरेको यो विषयले हामी अर्को सम्मेलन गर्न नसक्ने अवस्थामा एउटा कूटनीतिक भारी बोकिरहेका छौँ। नेपालले कूटनीतिक क्षमता देखाउन नसके जस्तो, यो संस्थालाई अगाडि बढाउन नसकेको जस्तो देखिएको छ। त्यसैले नेपालले या त यो संस्था छैन भन्नेमा पुग्नुपर्छ, छ भने यसलाई अर्को शिखर सम्मेलन आयोजना गर्ने तत्परता देखाउनुपर्छ। यसमा के भइरहेको छ? सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य लीलानाथ श्रेष्ठ। सम्माननीय सभामुख महोदय, मैले सोच्ने क्वेसन त सबै आइसकेको छ। त्यही पनि म के भन्न चाहन्छु भने यो BRI सम्झौता भएको धेरै भइसक्यो। यसलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाइस्, यो म माग गर्छु। अर्को कुरा, EGP यो रिपोर्ट जुन छ EGP को त्यो धेरै भइसक्यो। यदि भारतले बुझ्न चाहँदैन भने नेपालले बुझ्नु पर्यो। मेरो माग यही छ। धन्यवाद। माननीय सदस्य प्रदीप पौड्याल। सभामुख महोदय, खास गरी यो मैले धेरै प्रश्नहरू राखेको थिएँ। अब ती प्रश्नहरूको कुनै जवाफ आएन। म ती प्रश्नतिर नगइकन एउटा सैद्धान्तिक प्रश्न राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, राजदूत दलको हुन्छ कि देशको? अहिले हेर्दा चाहिँ राजदूत दलको हुने जस्तो देखिएको छ। यो चाहिँ अझ मेरो दलको कोटा अन्तर्गत राजदूत बन्न कोही चाहनुहुन्छ भने आइदिनुहोस् भनेर विज्ञापन भइरहेको स्थिति छ। त्यही विज्ञापन परराष्ट्र मन्त्रालयले गर्दा राम्रो हुँदैन र? सम्माननीय प्रधानमन्त्रीज्यू, सरकार बनाउँदा पार्टनरहरू फेरिने अनि पार्टनरहरू फेरिँदा राजदूत पनि फेरिने हो भने त्यो आर्थिक भार देशले थेक्न सक्छ अनि हाम्रो कूटनीति बलियो हुन सक्छ। तपाईँकै पालामा राजदूत भएर गएका शङ्कर शर्मा काङ्ग्रेस थिए, श्रीधर काङ्ग्रेस थिए, अहिले तपाईँले पठाउनु भएका सबै एमाले हुन्।
त्यसैले राजदूत पठाउँदा दलीय भागभण्डाका आधारमा पठाउने हो भने जुन देशमा पठाइन्छ त्यो देशको अधिकारीले हाम्रो राजदूतलाई कसरी हेर्छ? हाम्रो कूटनीतिक क्षेत्र एकदमै कमजोर भएको कारणले हामीले वैदेशिक ऋण ल्याउन सकेका छैनौँ, वैदेशिक अनुदान ल्याउन सकेका छैनौँ, विदेशी पर्यटकहरूलाई नेपाल भित्राउन सकेका छैनौँ। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु। सभामुख महोदय, भर्खरै मैले परराष्ट्र मन्त्रालय बारे राखेको स्पष्टीकरणका सन्दर्भमा मान्य सदस्यहरूले फेरि थप स्पष्ट हुन प्रश्न राख्नु भएको छ। त्यसको उत्तर दिन म फेरि उपस्थित भएको छु। मान्य सदस्यले 1947 को सन्धि खारेज गर्नुपर्ने बारे, शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने बारे र इपिजी प्रतिवेदनको बारेमा प्रश्न राख्नु भएको छ। मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, 1947 को कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ। मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु। शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। इपिजी प्रतिवेदन बारे अघिल्लो पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु। अब अर्को मान्य सदस्यले राजदूत फिर्ता सम्बन्ध हुन्छ। धेरै मान्य सदस्यले राजदूत बारे राख्नु भएको छ। त्यो संयोग मात्रै थियो। राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। 1 महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ। त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो। म त्यो प्रश्न गर्न चाहन्छु। अर्को यो चुच्चे नक्साको त हामीले राष्ट्रिय सहमतिबाट यस सम्मानित सदनबाट सर्वसम्मत रूपले नक्सा पारित पनि गर्यौँ। जग्गा फिर्ता लिने बारे के भइराखेको छ भनेर राख्नु भएको छ। मैले भर्खरै जवाफ दिएको र अस्ति पनि यस सम्मानित सदनलाई मैले भनि नै सकेको छु। सीमा सम्बन्धी विषयमा पनि हामीसँग भएका द्विपक्षीय मेकानिजम मार्फत संवाद सुरु गर्न पर्यो। यो पटक मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग पनि त्यो विषय समेत छलफल गरेर संवादबाट टुङ्ग्याउन आग्रह गरेको छु र मलाई विश्वास छ सकारात्मक ढङ्गले यो समस्याको समाधानको पहल हुन्छ। अर्को मान्य सदस्यले राख्नुभयो नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यही हुनुहुन्छ कि जानुभयो? यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले
सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुःखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लड्दै गरेकासँग मैले फोनमा कुरा गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद। त्यसकारण अब अर्को, राजदूत लगायत सबै नियुक्तिहरू सहमति र समावेशी बनाउने हाम्रो मान्यता छ। कतिपय बेला त्यो मान्यता अनुसार हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु र आउने दिनमा यसलाई गम्भीरतापूर्वक लिइनेछ। अर्को, यो 14 महिलाहरूको बारेमा एकजना मान्य सदस्यहरूले उठाउनु भएको छ। यो विषयमा सरकार गम्भीर छ र गम्भीर कूटनीतिक पहल सुरु गरिएको जानकारी पनि गर्न चाहन्छु। र रुसी सेनाको फेरि पनि म अर्को मान्य सदस्यहरूले पनि राख्नु भएको छ, उहाँहरूलाई फिर्ता ल्याउनको निम्ति रुस स्थित नेपाली दूतावासबाट नेपाल स्थित रुसी दूतावाससँग र अनि सम्बन्धित अरूहरूसँग पनि लगातार छलफल भइराखेको छ। युक्रेनमा समातिएकाहरूलाई छुटाउने बारेमा पनि सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको म जानकारी गराउन चाहन्छु। राजदूत नियुक्तिका सम्बन्धमा धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ। एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो परम्परा भनौँ या प्रचलित मान्यता परराष्ट्र सेवाबाट 50%, राजनीतिक तर्फबाट 50% भन्ने स्थापित छ। हामी सबैले सहमति गरेर यसलाई बदल्न पनि सकिन्छ, तर अहिले नै सरकार एक्लैले बदल्न सक्ने स्थिति थिएन र छैन। त्यसकारण हामीले परराष्ट्र सेवाबाट गएकालाई उनीहरूको कार्यावधि रहँदासम्म चलाउने कुरा भएन र राजनीतिक नियुक्तिमा गएकाहरूको बारेमा मात्रै हामीले सिफारिस गरेका छौँ। विगतमा पनि समीकरण चेन्ज भएपछि हप्ता दिनभित्रै चेन्ज गरिएकै त छ। हामीले फर्मल लजिक मात्रै नगरौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैले बुझेकै त छौँ, तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ। राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। अब 50% राजनीतिक नियुक्ति मध्ये भागबन्डा भन्ने शब्द बडो नमिठो लाग्छ। त्यही कारण यो भागबन्डा भन्ने शब्दबाट चाहिँ हाम्रो सबै नियुक्ति सिफारिसहरू अलग हुन् भनेर मैले युनिभर्सिटीका सन्दर्भमा खास गरी त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनको एउटा कार्यक्रममा अबदेखि भागबन्डाबाट होइन, मेरिटको आधारमा मात्र चाहिँ पदाधिकारी नियुक्ति गर्ने सिस्टमलाई अगाडि बढाउनु पर्छ भने र त्यही अनुसार गर्न जमर्को गरिएको छ। अहिले पनि भागबन्डा शब्द नभनिकन हामी सबैलाई थाहा छ, अहिले पनि र हिजो पनि हामी सत्ता समीकरणमा त हामी प्राय सबै छौँ कुनै न कुनै रूपमा। आफू समीकरणमा हुँदा भागबन्डा नहुने, अर्को समीकरण भयो भने भागबन्डा हुने भन्ने भाष्य पनि त्यति उचित र नैतिक भाष्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले अघिल्लो पटक जति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र म आफै प्रधानमन्त्री भएको बेलामा पनि राजदूत नियुक्तिका सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले
प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो, ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूमा पनि राम्रो योगदान गर्न सकोस् भनिएको थियो। र अघि यहाँ एकजना मान्य सदस्यहरूले केही नाम लिनुभयो, भारतको, अमेरिकाको, बेलायतको। मैले त्यति बेला नेपाली कङ्ग्रेसका सभापतिलाई धन्यवाद भनेको थिएँ, तपाईँहरूले योग्य मान्छे दिनुभयो। तपाईँको नेपाली कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन, तपाईँले दिएका, तपाईँ निकटका यीभन्दा योग्य सायद छैनन् होला, थ्याङ्क यू भेरी मच भनेको थिएँ मैले। र अहिले पनि मैले साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परेनन्, कतिको म्यान पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु। र मेरिटकै आधारमा यो अगाडि बढोस् भन्ने हाम्रो धारणा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु। अर्को मान्य सदस्यहरूले प्युठानका 3 जना युवाहरू जो मारिएको बारे कुरा राख्नु भएको छ, मलाई लाग्छ त्यसको उत्तर मैले भनि नै सकेको छु। म लगातार त्यसको निम्ति पहल गरिरहेको छु। मैले फेरि पनि कतिको मृत्यु भयो, कति घाइते छन् भन्ने तथ्याङ्क आफैले लडाईँको मैदानमा सम्पर्क गरेर सङ्कलन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। त्यसलाई सकेसम्म छिटोभन्दा छिटो सबहरू ल्याउने र नेपालीहरूलाई फिर्ता ल्याउनेतिर हाम्रो पहल बढाइरहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। साउदी अरबमा ज्यान गुमाएका मैले अघि पनि भने केही कानुनी जटिलताले गर्दा केही ढिलो त पक्कै पनि भएको छ, तर सरकार गम्भीर छ र त्यहाँ नियोगलाई भनिएको पनि छ सबहरू यथाशीघ्र नेपाल ल्याउने व्यवस्था गर्नको लागि। र आज मान्य सदस्यहरूले जुन गम्भीरताको साथ यो प्रश्न उठाउनु भएको छ, त्यसबारे सरकार अझ तदारुकताका साथ काम गर्ने विश्वास पनि दिलाउन चाहन्छु। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा केही मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ, मैले भनि नै सकेँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने स्थिति देखियो भने त्यसलाई करेक्सन गर्नेतिर नै सरकार अगाडि बढ्दछ। विद्यार्थी र भिसाको कुरामा एकजना मान्य सदस्यले जसरी राख्नुभयो, माने विद्यार्थीलाई राजदूतलाई घर बोलाएर या आफ्नो कार्यालयमा बोलाएर विद्यार्थी लैदिनु पर्यो भनेको अर्थमा तपाईँ मान्य सदस्यले प्रश्न राख्नुभयो। प्रश्न त्यस्तो थिएन। सरकारले सबभन्दा पहिला त ती विद्यार्थीहरू जो जाँच दिनको लागि जाने पहिला उनीहरूले पढिसकेका छन्, त्यसको निम्ति भिसाको आवश्यकता पर्यो, उनीहरूमाथि गलत आरोप लाग्यो भन्ने उनीहरूको भनाइ सुनिसकेपछि र सरकार त्यसमा कन्भिन्स पनि भएपछि नेपाली विद्यार्थीहरूलाई बडो चाहिँ लाञ्छित हुने खालको व्यवहार देखिएपछि नेपालीको आत्मसम्मानको लागि नेपाली विद्यार्थीहरू जो सेलेक्ट भइसकेका छन्, अमेरिका गएर जाँच दिएर फेरि ती नेपालै फर्किने हुन्, तिनीहरू त्यो अमेरिका बस्ने विद्यार्थी पनि होइनन्। तिनको हक हितको बारेमा मैले राजदूतसँग कुरा गरेँ भन्दा विद्यार्थी पठाउन खोज्यो भन्ने आरोप त यो बिल्कुल गलत आरोप भयो भन्ने मलाई लाग्छ र मान्य सदस्यलाई यसलाई त्यही ढङ्गले बुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। नक्साको कुरा मैले अघि नै भनि नै सकेँ। अब सीमामा हुने गरेका विभिन्न खालका ज्यादतीहरू या त्यसको बारेमा नेपाली जनताले या नेपालमा चाहिँ भएका प्रतिवादहरू प्रतिरोधहरू बारे नेपाल सरकार गम्भीर छ र हाम्रो तर्फबाट त्यसै भएको हुनाले पनि मैले खालि हाम्रो नक्साको सम्बन्धमा, चुचे नक्साको बारेमा मात्रै होइन, देशका विभिन्न भागमा सीमामा भएका गतिविधिहरू, भारतीय सीमा सुरक्षा बलको तर्फबाट भएका गतिविधिहरूको बारेमा पनि छलफल गर्नको लागि भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय मेकानिजमहरू सबैलाई सक्रिय पार्न पर्यो। जहाँ जहाँ समस्या देखिएका छन् ती समस्या समाधान गर्दै अगाडि बढ्न पर्यो भनेर अपिल गरेको कुरा म फेरि एकचोटि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
BRI सम्झौताबारे पनि मान्य सदस्यहरूले राख्नु भएको छ। BRI सम्झौता म दोस्रोचोटि म प्रधानमन्त्री भएको बेलामा अहिले भर्खरै एकजना मान्य सदस्य प्रकाश शरण महत जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला MOU-मा हस्ताक्षर गरिएको हो BRI सम्झौता अगाडि बढाउने बारे। त्यो MOU मात्रै थियो र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र BRI-लाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान त्यसलाई कार्यान्वयन गर्ने योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट संयुक्त वक्तव्यमा सकेसम्म छिटो BRI इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र अहिले अब यो BRI इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइरहेको छ र मलाई लाग्छ केही समयभित्रै यसमा हस्ताक्षर हुन्छ। अहिले भर्खरै पनि फेरि चीनको एकजना विदेश मन्त्री विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ। बाइलेटरल मेकानिजमको मिटिङ सायद आज चल्दैछ। यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ र म सम्मानित सदनलाई र केही मान्य सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु डेब्ट ट्र्याप अथवा ऋणको माखे साङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा अनुदानमा नै त्यस्ता परियोजनाहरू BRI अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन ADB वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ। त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखे साङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहन्छौँ। अब अर्को एकजना मान्य सदस्यले राख्नु भएको छ भारतसँगै चीनसँगको सिमानाको त्यो कुरा पनि मैले अघि आफ्नो वक्तव्य राख्दै गर्दा भनेको छु। चीनसँग पनि जहाँ जहाँ समस्या छन् प्रश्न छन् त्यसको समाधानको निम्ति पनि बाइलेटरल मेकानिजममा छलफल चलिरहेको छ। अब यो विषय जो चुचे नक्सासँग सम्बन्धित विषय छ चुचे नक्सासँग सम्बन्धित विषयमा खास गरी लिपु लेकको विषयमा जसरी भारत र चीनको सम्झौता भएको छ 2 वर्ष अगाडि त्यो विषयमा हामी सबैको ध्यान आकर्षित भएको छ। लिपु लेकको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन, वस्तुगत पनि छैन। यो ध्यानाकर्षण हामीले चीन सरकारसँग पनि र भारत सरकारसँग पनि गराइएको छ र त्यस्ता ठाउँ जो त्रिपक्षीय सीमाको प्रश्न छ त्यसमा सबैको सहमति आवश्यक हुन्छ र लिपु लेकको बारेमा चीन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्को पनि फेरि मान्य सदस्यहरूले राजदूतकै सन्दर्भमा राख्नु भएको छ। कार्य सम्पादनकै आधारमा गरिने हो, मेरिटकै आधारमा गरिने हो। सत्ता समीकरणमा भएका दलहरूले कसैको नाम प्रस्तुत गर्यो भने निर्णय चाहिँ त्यही हुन्छ भन्ने छैन। निर्णय सरकारले गर्ने हो, क्याबिनेटले गर्ने हो। सबै कागजपत्र हेरेर उचित छ छैन भनेर निदो गर्ने अन्ततः सरकारले नै हो। सरकारले गर्दा भागबण्डाको आधारमा होइन, उनीहरूको मेरिटको आधारमा गर्छ भन्ने कुरा म फेरि प्रश्न गर्न चाहन्छु। BRI बारे अर्को मान्य सदस्यले राख्नु भएको थियो, त्यो मैले भनि नै सकेँ। पार्टीको भागबण्डा बारे भनेर अर्को मान्य सदस्यले राख्नु भएको थियो, त्यसको जवाफ पनि मैले दिइ नै सकेको छु।
सार्क सम्मेलनबारे यो कुरा पनि मैले प्रश्न पार्नु नै थियो। म मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले यो प्रश्न उठाइदिनु भयो। अहिले सार्कको नेपाल चेयर छ, नेपाल अध्यक्ष छ। हामी अध्यक्ष हुनुको नाताले छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्न पहल गर्नु र आफ्नो अध्यक्ष अर्कोलाई, अब हुने अध्यक्ष फेरि पाकिस्तानको हुने रहेछ रोटेसनमा, त्यसकारण हामीले अर्कोलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीभित्र छ। त्यसो भएको हुनाले अस्ति भारत भ्रमणमा जाँदा म साथै कानुन न्याय मन्त्री पदम गिरिजी पनि हुनुहुन्थ्यो। हामीले भारतीय परराष्ट्र मन्त्रीसँग बडो प्रष्ट शब्दमा सार्क सम्मेलन आयोजना गर्न समझदारी गर्न पर्यो र अगाडि बढ्न पर्यो भन्ने कुरा राखेका छौँ। र हामी अध्यक्ष हुनुको नाताले पनि, नेपाल यति बेला सार्कको चेयर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छ छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्नु र आफ्नो जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्नु भन्ने कुरा राखिएको छ। उहाँहरूले भारतले त्यसबारे जवाफ दिँदा केही जटिलता छन् भन्दै उहाँले त्यति बेला हामी त वातावरण सकारात्मक होस् भन्ने चाहेका छौँ, तर यहाँ शपथ ग्रहण चल्दै थियो, उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नुभयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो। फेरि पनि हामी वातावरणलाई सहज बनाउन कोसिस गर्छौँ भन्ने जवाब उहाँहरूको थियो। हामीले सार्क सम्मेलन छिटोभन्दा छिटो आयोजना गर्ने, आफ्नो अध्यक्षताको जिम्मेवारी पुरा गर्ने र हस्तान्तरण गर्नेतिर नै सरकारको ध्यान पनि छ, पहल पनि भएको कुरा म जानकारी गराउँछु। BRI EPG मैले भनि नै सकेँ। अब फेरि अर्को मान्य सदस्यले दलकै भागभण्डाको कुरा राख्नु भएको थियो, त्यसको जवाब पनि मैले पर्याप्त जवाब दिइसकेँ भन्ने लागेको छ। यति भन्दै मेरो जवाफ दिने क्रम यहीँ रोक्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई केही समय रोस्टममै रहिदिन अनुरोध गर्छु, किनभने उहाँले फेरि आउनुपर्ने गरी कार्यसूची व्यवस्था गरिएको छ। अब माननीय सदस्यहरू, परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त विभिन्न शीर्षकमाथिको छलफलमा सहभागी भई मान्य सदस्यहरूलाई, सहभागी हुनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यहरूले उठाउनु भएका प्रश्नहरूको सम्बन्धमा यस सम्मानित सदनलाई म स्पष्ट पार्न उपस्थित भएको छु। मैले ठोस विषयमा केही कुरा राख्नु अगाडि यस सम्मानित सदनमा थोरै त म आफूले कमिटमेन्ट गरेका, गत साल कमिटमेन्ट गरेका कुराहरू पुरै पुरा गर्न नसकेकोमा दुःख पनि म व्यक्त गर्न चाहन्छु। खास गरी यो सरकारको नीति कार्यक्रम बनाउने र बजेट वक्तव्य तयार पार्ने सन्दर्भमा जुन परम्परागत तरिका छ र एकचोटि पेश भएपछि कमा फुल स्टप पनि फेर्न नपाइने, जति दिन छलफल गरे पनि, जति तर्क सुझाव मान्य सदस्यहरूले पनि राखे पनि फेरबदल नहुने यो परम्परा ठिक छैन। त्यसकारण यो पटक त समयको दबाव र अभावले सकिएन, अर्को साल चाहिँ यो प्रक्रियालाई बदलिने छ भनेर मैले यस सम्मानित सदनमा कमिटमेन्ट गरेको थिएँ र मैले त्यसको निम्ति जमर्को पनि गरेँ। मान्य सदस्यहरूलाई थाहै छ, मैले सम्पूर्ण कार्यतालिका, सरकारको नीति कार्यक्रम र बजेट निर्माणसँग सम्बन्धित कार्यतालिका हेरफेर गरेर पर्याप्त छलफलको निम्ति र छलफलबाट आएका सुझावहरूलाई पनि इन्कर्पोरेट गर्ने गरी, तिनलाई पनि समावेश गर्ने गरी कार्यतालिका हेरफेर पनि भयो। त्यो अझ समय अभावले गर्दा मैले अध्यादेश मार्फत त्यो कार्यतालिका हेरफेर गरेको थिएँ र मान्य सदस्यहरूलाई थाहै छ
त्यसअनुसार यो नयाँ अहिलेको समीकरण बनिसकेको थिएन। पुरानै समीकरण हुँदा नै त्यो कार्यतालिका फेरबदल गरिएको थियो र पुरानै अर्थमन्त्रीबाट त्यो नयाँ कार्यतालिका अनुसार विगतको भन्दा नितान्त फरक समयमा झन्डै 3 महिना अगाडि बजेट सम्बन्धी सरकारको सिद्धान्त र प्राथमिकताहरू यस सम्मानित सदनमा प्रस्तुत गरिएको थियो। त्यो आफैमा परम्परागत शैली बदल्न यो सरकारले मेरो नेतृत्वमा गरेको एउटा ठुलो पहल कदमी हो भन्ने मलाई लाग्छ र तपाईँ हामी सबैले त्यो सुन्यौँ पनि, त्यो छलफलमा सहभागी पनि भयौँ र यसै बिचमा फेरि नयाँ समीकरण बन्यो। थोरै राजनीतिक उतार चढावले गर्दा कार्यतालिका भनेअनुसार अगाडि लान सम्भव भएन र गर्दै जाँदा कता कता कैयौँ कुरा मैले जे सोचेको थिएँ गत साल नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ। तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु र हामी सबैले पनि त्यसमा आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी पनि छ भन्ने म ठान्छु। अहिले पनि मान्य सदस्यहरूले जति विषय राख्नु भएको छ यसलाई अन्तिम रूप दिने बेलासम्म सम्भव हुने जति करेक्सन गर्नुपर्छ भन्ने धारणा म राख्दछु। सम्भव हुने जति सच्याउने ठाउँ मिलेसम्म सच्याएर जानुपर्छ। बजेटको विनियोजन जस्तो गरी भयो भन्ने मान्य सदस्यहरूले आलोचना गर्नुभएको छ, टिप्पणी गर्नुभएको छ, कतिपयले आक्रोश पोख्नु भएको छ, कतिपयले बजेट वक्तव्यको त्यो पाठै च्यात्नु भएको छ। त्यो सबै परिदृश्य मैले गम्भीर रूपले हेरेको पनि छु, देखेको पनि छु। सम्भव हुनेसम्म उपाय खोजेर त्यसलाई सन्तुलित बनाउने कोसिस मान्य अर्थमन्त्रीलाई पनि मैले भनिराखेको छु। सम्भव हुनेसम्म करेक्सन गर्नुपर्दछ। अलि बढी भौतिक मन्त्रालयसँग सम्बन्धित विषय सदनमा उठेको पनि मैले सुनेको छु। मैले मान्य भौतिक मन्त्री, उपप्रधानमन्त्रीसँग पनि हुन सक्ने जति कहाँ सकिन्छ त्यस्तो अलि बढी करेक्सनको सम्भावना भएको ठाउँमा करेक्सन गरौँ भनेर पनि भनेको छु र उहाँले पनि त्यसलाई सकारात्मक ढङ्गले हेर्ने भनिराख्नु भएको हुनाले यति कुरा मैले पहिला सामान्य रूपमा राख्दै अब म ठोस विषयमा जान चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय देशको शासन व्यवस्था सञ्चालन, शासकीय प्रबन्ध तथा राष्ट्रको समग्र नीति निर्माण एवं व्यवस्थापनमा समन्वय तथा सहजीकरण गर्ने केन्द्रीय निकाय हो भन्ने हामी सबैलाई विदितै छ। शासकीय व्यवस्थालाई जनमुखी, जवाफदेही, जनउत्तरदायी र नतिजामुखी बनाउन एवं त्यस अनुरूपको निर्णय, निर्देशन, समन्वय र नियन्त्रण गर्न यस निकायले राष्ट्रको समग्र सुशासन, सदाचार प्रवर्धन, शासकीय सुधार, अन्तर मन्त्रालय र अन्तर्तह समन्वय जस्ता बहुआयामिक विषयमा काम गर्दै आएको जानकारी म गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको यही भूमिकालाई थप सुदृढ बनाउन यस कार्यालय र मातहतका निकायहरूको बजेट तर्जुमा गरिएको छ। अब म खर्च कटौतीका सम्बन्धमा मान्यज्यूहरूले राख्नुभएका प्रस्तावमाथि प्रश्न पार्न चाहन्छु। मान्य सांसदहरूले राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयको खर्च कटौतीका बारेमा प्रस्ताव राख्नु भएको छ। राजतन्त्रको अन्त्यपछि स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीले सर्वोच्च सम्मानित अभिभावकीय संस्थाका रूपमा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति दुवै पदको काम, कर्तव्य र अधिकार र भूमिका संविधानमा नै व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 73 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्य सम्पादनका लागि छुट्टा छुट्टै कार्यालय रहने र कार्यालयको काम कारबाही सञ्चालन गर्न आवश्यक कर्मचारी तथा अन्य व्यवस्था नेपाल सरकारले गर्नेछ भन्ने व्यवस्था पनि प्रष्टसँग उल्लेख गरिएको छ। यसै अनुरूप राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको कार्य सम्पादनका लागि आवश्यक कर्मचारी, विज्ञ लगायत दैनिक कार्य सञ्चालन खर्चका लागि बजेट विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। दोस्रो, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको विनियोजनका सम्बन्धमा विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको बजेट उपशीर्षक अन्तर्गतको चालु तर्फका अन्य कार्यालय सञ्चालन खर्च,
कार्यक्रम खर्च र विशेष कार्यक्रम खर्च कटौतीको प्रस्ताव पेश भएको छ। मान्य सदस्यहरूले पेश गर्नुभएको प्रस्तावमा उल्लेख भएको शीर्षक मध्ये अन्य कार्यालय सञ्चालन खर्च शीर्षक नम्बर 22,319 अन्तर्गत कार्यालय सामग्री खरिदका लागि बजेट विनियोजन प्रस्ताव गरिएको हो। त्यसैगरी कार्यक्रम खर्च शीर्षक नम्बर 22,522 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका विभिन्न 9वटा महाशाखाहरूको कार्य जिम्मेवारी र कार्य विवरण अन्तर्गत पर्ने कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। विशेष कार्यक्रम खर्च शीर्षक नम्बर 22,523 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका जनशक्तिको क्षमता अभिवृद्धिका लागि बजेट विनियोजन गरिएको छ। तसर्थ चालू खर्च अन्तर्गतका खर्चहरूमा दोहोरोपना नभएको बरु अनिवार्य दायित्व एवं दैनिक प्रशासनिक कार्य सञ्चालनका लागि अत्यावश्यक बजेट विनियोजन गरिएको र चालू खर्चमा गत वर्षभन्दा उल्लेख्य कटौती गरिएको जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले उठाउनु भएको अर्को विषय योजना आयोगको औचित्यका सम्बन्धमा छ। यस सम्बन्धमा केही प्रश्न पार्न चाहन्छु। नेपालको संविधान बमोजिम तीव्र आर्थिक वृद्धि र सन्तुलित तथा दिगो विकासका लागि दूरगामी सोच सहितको विकास योजनाको तर्जुमा गर्ने, कार्यान्वयनमा सहजीकरण गर्ने, अनुगमन तथा मूल्याङ्कन गरी अनुसन्धान र विश्लेषणका आधारमा नेपाल सरकारलाई सुझाव प्रदान गर्नु राष्ट्रिय योजना आयोगको प्रमुख कार्यक्षेत्र रहेको मान्यहरूलाई अवगत नै छ। यसको बारेमा कहीँ कतै भ्रम छ भन्ने मलाई लाग्दैन। विद्यमान सङ्घीय संरचनामा देशमा समष्टिगत एवं एकीकृत नीति तथा योजना निर्माणमा यस आयोगको सान्दर्भिकता कायम रहेको मात्रै होइन, यसको सान्दर्भिकता अझ बढेको महसुस हुन्छ। सङ्घीयताको कार्यान्वयनका लागि विकास कार्यसँग सम्बन्धित विषयमा सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच तहगत समन्वय एवं 761 वटै सरकारहरूसँग सबैको साझा निकायको रूपमा सहकार्य गर्ने भूमिका कुनै एकल मन्त्रालय वा इकाइले गर्न सक्ने अवस्था रहँदैन। साथै सङ्घीय संरचना बमोजिम तथ्यमा आधारित नीति तथा योजना निर्माण, तहगत समन्वय, अध्ययन, अनुसन्धान, विश्लेषण, राष्ट्रिय गौरव एवं रूपान्तरण कार्य आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको आधार र मापदण्ड तर्जुमा, आयोजनाहरूको अनुगमन एवं मूल्याङ्कन तथा अनुगमनको पनि अनुगमन गर्न समेत आयोगको विशिष्ट भूमिका रहेको विषय समेतमा यहाँ स्मरण गराउन चाहन्छु। अनि हामीले अहिले 16औं पञ्चवर्षीय योजना अगाडि बढाइरहेका छौँ। यो सबै काममा पनि योजना आयोगको भूमिका महत्त्वपूर्ण रहने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलका क्रममा मान्यज्यूहरूले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रमको विनियोजनबारे समेत प्रश्न उठाउनु भएको छ। मैले यसअघि सम्मानित संसदमा सम्बोधनका क्रममा नै बजेट तर्जुमा प्रक्रियामा अपेक्षित रूपान्तरण हुन नसकेको कुरा राखि नै सकेको छु। तर पनि सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयित र नतिजामूलक छ। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पुरा गर्ने उद्देश्य लिएको छ। सोही अनुरूप स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठुला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको छ। प्रदेशगत विनियोजनको तथ्याङ्क हेर्दा कर्णाली, मध्य प्रदेश लगायतका भौगोलिक क्षेत्रहरूमा तुलनात्मक रूपमा पर्याप्त बजेट विनियोजन गर्न जोड दिइएको छ भन्ने कुरा म मान्यहरूलाई स्पष्ट गर्न चाहन्छु। बजेट बाँडफाँडका विषयमा मान्यजीहरूले उठाउनु भएको चासो र महत्त्वपूर्ण विषयहरूमा सरकारले आगामी दिनमा थप संवेदनशील भएर काम गर्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथि छलफलका क्रममा मान्य सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतका निकायहरूका बारेमा समेत केही प्रश्न र जिज्ञासा राख्नु भएको छ। सो सम्बन्धमा समेत सम्मानित सदन समक्ष म केही
स्पष्ट पार्न चाहन्छु। एक, हेलो सरकारलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्ने सम्बन्धमा मान्यज्यूहरूबाट हेलो सरकारलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारी निकायबाट भएका काम कारबाहीका सम्बन्धमा प्रत्यक्ष रूपमा र सरल तरिकाले गुनासो सुन्ने र प्राप्त गुनासोलाई शीघ्र समाधान गर्न तथा त्यस्ता निकायबाट भएका सेवा प्रवाह सम्बन्धी काम कारबाहीका सम्बन्धमा जनताका जिज्ञासा समाधान गर्ने प्रभावकारी सञ्जाल विस्तार गर्न हेलो सरकारको स्थापना गरिएको हो भन्ने कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई अवगत नै छ। यसबाहेक गुनासो व्यवस्थापनका लागि स्थानीय तह, प्रदेश र विभिन्न निकायका आफ्नै संयन्त्र पनि छन्। सरकारका तीनवटै तहको अधिकार क्षेत्रका विभिन्न विषयमा प्राप्त हुने जनगुनासो सम्बन्धित तहबाटै व्यवस्था गर्न सकिए यसले आम नागरिकमा राज्यप्रति भरोसा र अपनत्व वृद्धि हुने र जनताप्रति सरकारको उत्तरदायित्व वृद्धि गर्न समेत यसले अहम भूमिका निर्वाह गर्दछ। जनसरकारका कतिपय गुनासाहरू हाम्रो सङ्घीय शासन प्रणालीको सबभन्दा तल्लो इकाइ वडा तहबाटै व्यवस्थापन हुन सक्दछन् भने कतिपय गुनासो सङ्घीय सरकारका निकायबाट मात्रै सम्बोधन हुने प्रकृतिका पनि छन् र हुन्छन् पनि। यसै गरी कतिपय गुनासो व्यवस्थापनका लागि अन्तर तह समन्वय र पहल गर्न जरुरी हुन्छ। कतिपय अवस्थामा स्थानीय तथा प्रदेश तह र विभिन्न निकायबाट समेत हेलो सरकारमा गुनासो गर्ने गरेको तथ्यलाई पनि ध्यान दिन जरुरी छ। त्यसैले नागरिकका गुनासो व्यवस्थापन प्रणालीलाई सङ्घीयता अनुरूप विकेन्द्रित गरी तत्त तह र निकायबाट सञ्चालन गर्ने तर सबै गुनासो व्यवस्थापन प्रणाली बीच आपसी समन्वय गरेर एकीकृत गुनासो व्यवस्थापन प्रणाली मार्फत सञ्चालन र सहजीकरण गर्नु नै उपयुक्त र वैज्ञानिक विधि हुन्छ भन्ने मेरो विश्वास छ। यही कुरालाई दृष्टिगत गर्दै हेलो सरकारलाई एकीकृत प्रणालीका रूपमा व्यवस्थित गर्न यसको निर्देशिका समेत परिमार्जन गरिएको छ। 2. राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्बन्धमा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग विगत सरकारकै पालामा अध्ययन एवं विश्लेषण पश्चात प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको मातहतमा राखिएको अवस्था हो। राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण तथा विदेशी विनिमयको अवैध ओसार पसार र नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी समन्वय, सहजीकरण र नियमनको लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस कार्यालय मातहत राखिएको कुरा स्पष्ट नै छ। यसका साथै राजस्व सङ्कलन गर्ने निकाय नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम गर्ने सम्बन्धमा काममा दोहोरोपना र स्वार्थको द्वन्द्व हुन सक्ने हुँदा बेग्लै र माथिल्लो निकायबाट अनुसन्धान कार्य हुनुपर्ने देखिएको पनि हो। अर्कोतर्फ राजस्व सङ्कलन गर्ने निकायहरूको पनि आआफ्नो अनुसन्धान गर्ने इकाइ रहने भएकोले राजस्व अनुसन्धान विभागलाई बृहत र अन्तर सम्बन्धित प्रकृतिका अनुसन्धानको जिम्मा दिनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट कार्य सम्पादन हुँदा त्यो प्रभावकारी हुने र तथ्यलाई समेत ध्यानमा राखिएको स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा देशको सर्वोच्च कार्यकारी निकाय हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सर्वोच्च कार्यकारी निकाय मातहत राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य सहज हुन जान्छ। सम्पत्ति शुद्धिकरण निवारण समग्र सुशासनको महत्त्वपूर्ण पाटो हुनुको साथै अन्तर्राष्ट्रिय चासोको समेत विषय भएकोले हालको व्यवस्थाबाट प्रभावकारी नियन्त्रण र सन्तुलन कायम गर्नुको साथै यस विभागलाई समेत थप जवाफदेही बनाउन आवश्यक छ। मान्यज्यूहरूलाई विदितै छ सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको प्रभावकारिताका विषयमा अन्तर्राष्ट्रिय समुदायको समेत उच्चस्तरीय राजनीतिक प्रतिबद्धता र स्वामित्वको अपेक्षा गरिएको छ। त्यसैले पनि सम्पत्ति शुद्धिकरण निवारणको विषयलाई उच्च प्राथमिकता दिएर हालको व्यवस्था गरिएको हो। 3. प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई थप प्रभावकारी बनाउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई थप प्रभावकारी बनाउन विगतदेखि नै विभिन्न समयमा विभिन्न कार्यदलले अध्ययन गरी दिएका सुझाव र विभिन्न सिफारिसहरू प्राप्त भएका थिए। यिनै सुझाव तथा सिफारिसहरूलाई मध्यनजर गरी बदलिँदो समय र परिवेश अनुसार
यस कार्यालयको सङ्गठन संरचनालाई दक्ष, प्रभावकारी, मितव्ययी, नतिजामुखी बनाउन सङ्गठनको कार्यप्रकृति र कार्यबोझको विश्लेषण गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र मातहतको निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण चुस्त दुरुस्त बनाउने प्रयास भइरहेको छ। यस सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवको संयोजकत्वमा यस कार्यालयलाई सुशासनको उत्कृष्ट निकायको रूपमा स्थापित गर्न आवश्यक कार्य र क्रियाकलाप पहिचान गरी क्रमशः कार्यान्वयन गरिँदै आएको र सोही बमोजिम यस कार्यालयलाई पुनः संरचना गरी 68 वटा दरबन्दी कटौती गरिएको विषय समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसबाट अन्य निकायहरूलाई समेत प्रभावकारी र नतिजामुखी सङ्गठन निर्माणका लागि मार्गदर्शन हुने अपेक्षा पनि मैले लिएको छु। राष्ट्रिय अनुसन्धान विभागका सन्दर्भमा राष्ट्रिय सुरक्षा एकदमै पेचिलो र संवेदनशील विषय हो। यसमा सूचनाको प्राप्ति तथा विश्लेषण अत्यन्त महत्त्वपूर्ण भएको हुँदा त्यसको संवेदनशीलता र सुरक्षा व्यवस्थापनको प्रभावकारितालाई मध्यनजर गरी प्रत्यक्ष रूपमा सम्बोधन गर्ने उद्देश्यले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत राखिएको हो। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा समेत यस्तो जिम्मेवारी वहन गर्ने गुप्तचर संयन्त्रहरू देशको कार्यकारी प्रमुख अन्तर्गत रहने अभ्यास रहेको पनि देखिन्छ। नेपालमा पनि यस सम्बन्धमा पर्याप्त अध्ययन विश्लेषण गरी यस प्रकारको व्यवस्था गरिएको हो। फेरि पनि अहिले भर्खरै पनि हाम्रो उपप्रधानमन्त्री तथा गृहमन्त्रीजीले गृह मन्त्रालयलाई पनि यो निकाय चाहिने नै भयो भनेर मसँग विषय राखिराख्नु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन। तर हालसम्म चाहिँ यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गतै राखिएको छ। सभामुख महोदय, खर्च कटौतीको प्रस्ताव अन्तर्गत मान्य सदस्यहरूले अन्य विषयगत मन्त्रालयसँग सम्बद्ध विनियोजन शीर्षकहरूका बारेमा समेत प्रश्न गर्नुभएको छ। ती विषयहरूमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले स्पष्ट पारिसक्नु भएको छ। समग्रमा भन्नुपर्दा बजेटले 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र निर्धारण गरी लक्षित उद्देश्य हासिल गर्न विभिन्न मन्त्रालयका कार्यक्रम तर्जुमा भई बजेट विनियोजन गरिएको कुरामा म पुनः जोड दिन चाहन्छु। विनियोजन विधेयक अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि यहाँ प्रस्तुत भएका तथ्यहरूबाट मान्यज्यूहरूले राख्नुभएका प्रश्न र जिज्ञासाको सम्बोधन भएको विश्वास मैले लिएको छु। मान्यज्यूहरू प्रेम सुवाल, अमरेश कुमार सिंह, बिना लामा, चन्दा चौधरी, ज्ञानबहादुर शाही, ध्रुवबहादुर प्रधानले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय अन्तर्गतका विभिन्न शीर्षकको खर्च घटाउन राख्नु भएको खर्च कटौतीको प्रस्तावका सम्बन्धमा मैले स्पष्ट पारिसकेको छु। मान्यज्यूहरूको जोड खर्च कटौतीमा भन्दा पनि यी कार्यालयहरूको नीतिगत र संस्थागत सुधारमा केन्द्रित रहेको हो भन्ने कुरा मैले बुझेको छु। त्यसैले मान्य सदस्यहरूबाट प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई ग्रहण गर्दै प्रभावकारी कार्य सम्पादन गर्न यी निकायहरूबाट रूपान्तरण गर्ने सन्दर्भमा मान्यज्यूहरूसँग मेरो सहमति नै छ। यी निकायहरूलाई प्रभावकारी बनाई देशलाई जनअपेक्षा अनुरूप समुन्नतिको मार्गमा अघि बढाउँदै सुशासन कायम गर्न सरकारले सक्दो प्रयास गरि पनि रहेको छ र यसमा सबैको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। तसर्थ मान्य सदस्यहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता लिई विनियोजन विधेयक पारित गर्न सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 साल असार 4 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु।
मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य रघुजी पन्त। सभामुख महोदय, यो खर्च चालु खर्च बढिरहेको चालु खर्च घटाउनको लागि उपराष्ट्रपति कार्यालयलाई अलि कम गर्ने, उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष एउटै व्यक्ति हुने सिस्टममा जान सकिने बारेमा प्रधानमन्त्रीजीको विचार के छ? त्यसरी नै राष्ट्रपतिले 4-5 जना सल्लाहकार राख्ने जुन प्रथा छ त्यसलाई घटाउनको लागि कानुन ल्याउने विषयमा उहाँको विचार के छ? र निर्वाचन प्रणालीको बारेमा पनि यसले राजनीतिक अस्थिरता बढायो भन्ने प्रश्न उठिरहेको हुँदा यसबारेमा उहाँको विचार के छ? म त्यो जान्न चाहन्छु। दोस्रो कुरा, यो प्रधानमन्त्रीज्यू यसपल्ट कति अहिले सरकारबाट म गरिरहेको छु भन्नुहुन्छ, हामी सांसदहरू र जनता चाहिँ सरकारबाट सन्तुष्ट भएको देखिएन। प्रधानमन्त्रीज्यू कति सन्तुष्ट हुनुहुन्छ? र अन्तिम प्रश्न, 16औं योजना हेर्दा यो 16औं योजनालाई बल पुर्याउने गरी त्यसलाई कार्यान्वयन गर्ने गरी विभिन्न मन्त्रालयको शीर्षकमा बजेट विनियोजन भएको उचित देखिएन। यसबारेमा प्रधानमन्त्रीको धारणा के छ जान्न चाहन्छु। मान्य सदस्य रामहरि खतिवडा। सभामुख महोदय, पहिलो त भूकम्प गएको 2072ले 8 वर्ष भइसक्यो। अहिले पनि ओखलढुङ्गाको 4 करोड 65 लाख अपु, खोटाङको 2 करोड 50 लाख र सोलुको 2 करोड 16 लाख गरेर झन्डै 3 करोड 50 लाख गरेर 8 करोड 31 लाख 50 हजार रुपियाँ निकासा भएको छैन। त्यो छिटोभन्दा छिटो निकासा गर्ने पहिलो र दोस्रो किस्ता लिएका, तेस्रो किस्ता नलिएकाको व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु। BRI सम्झौताको बारेमा प्रधानमन्त्रीले केही कुरा भन्नुभयो, सफ्ट लोनको कुरा गर्नुभयो, तर अनुदान लोनमा प्रयास गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। आजै तपाईँको सम्झौता हुने कुरा आएको छ, त्यो हो कि होइन सदनलाई जानकारी गराइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। पोखरा र भैरवा एयरपोर्ट जस्तो महँगोमा लोन लिएर तिर्न नसक्ने अवस्थामा सरकारलाई र देशलाई नपुर्यायोस् भनेर अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेका सम्पत्ति शुद्धिकरण, राजस्व विभाग, राजस्व अनुसन्धान आफू प्रधानमन्त्री नहुँदा मान्य सदस्य अमनलाल मोदी। सामान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। अहिलेको संविधानले चाहिँ प्रधानमन्त्रीप्रति मन्त्रीहरू उत्तरदायित्व हुनुपर्छ र हुन्छ पनि, तर कयौँ मिडिया अखबारले चाहिँ मन्त्रीहरू टेर्न छोडे, उत्तरदायित्व प्रधानमन्त्रीप्रति हुन छोडे भन्ने न्युजहरू आइरहेको छ। ती मन्त्रीहरूलाई अनुशासनसँग सम्बन्धित बर्खास्त हुन्छ कि हुँदैन, या प्रश्नहरू चाहिँ आइरहेकोलाई अनुशासनसँग सम्बन्धित कारबाही हुन्छ कि हुँदैन, त्यो कुरा गर्न चाहन्छु। दोस्रो चाहिँ हाम्रो निर्वाचन क्षेत्र मोरङ 4 नम्बर क्षेत्रमा रिङ रोड पनि पर्छ। तपाईँलाई चाहिँ विराटनगरमै चाहिँ एयरपोर्ट पनि छ। ती एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन हामीले धेरै पहल गरिरहेका थियौँ। रिङ रोडलाई धेरै वर्षदेखि हामी पहल गरेका थियौँ। यस्तै रङ्गशाला क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त उहाँले नै पारिदिनु भएको छ, तर एकदम कम पैसा परेको छ। त्यसलाई चाहिँ पूर्वाधार कहिलेसम्म तयार हुन्छ त्यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य हृदयराम थानी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पटक पटक सङ्घीय सरकार उथल पुथलको प्रत्यक्ष असर प्रदेश सरकारमा, प्रदेश प्रमुखहरूमा र राजदूतहरूमा समेत परेको छ। आज पनि मुलुकको अर्थतन्त्रको अवस्था राम्रो छैन, विधिको शासन खस्किएको छ, सुशासनका सम्बन्धमा धेरैका बारेमा थुप्रै प्रश्नहरू उठेका छन्। जनतामा सर्वत्र निराशा छाएको छ। हाल 24 खरबभन्दा बढी अर्थात् GDP को 42% सार्वजनिक ऋण भएको, करिब सबै मुलुकसँग 13 खरबभन्दा बढी व्यापार घाटा रहेको, 55 लाखभन्दा बढी नागरिक कामको खोजीमा बाहिरिएको र उनीहरूले पठाएको रेमिटेन्सको भरमा मुलुक चलिरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू स्थिरता र विकासको बाटो खोज्ने कि तपाईँकै शब्दमा जादु र उथलपुथलको मात्र सोचिरहने? धन्यवाद। मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। सम्पत्ति सूचीकरण विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मार्फत भएमा निष्पक्ष र स्वतन्त्र र व्यावसायिक ढङ्गले काम गर्न सक्छ भन्ने धारणा थियो। अहिले यी विभागहरूको सन्तोषजनक काम भएको देखिँदैन। सम्पत्ति सूचीकरण विभागले काम गर्न नसक्दा नेपाल एन्टी मनी लाउन्ड्रिङको ग्रे सूचीमा पर्ने जोखिममा रहेको देखिन्छ। अझ विभागको नेतृत्वमा छिटो सरुवाले झन् कामै गर्न नसक्ने अवस्था रहेको देखिन्छ भने सम्पत्ति सूचीकरणको ग्रे लिस्टमा नपर्नको लागि हामीले के गर्दैछौँ र यी दुई विभाग लगायत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको निकायहरूको व्यावसायिक विकास र नेतृत्व स्तरमा के गर्दैछौँ र मुख्य सचिवको नियुक्तिमा के आधारहरू तयार गरिँदैछ? धन्यवाद। माननीय सदस्य उदय शमशेर जबरा। यो बिआरआई सम्बन्धी म केही थप प्रश्न गर्न चाहन्छु। यो इम्प्लिमेन्टेसन प्लान सेलेक्टेड प्रोजेक्टहरूमा हो कि यो जेनरल इम्प्लिमेन्टेसन प्लान हो? एक। दोस्रो, यो कन्सेसन लोन भने अत्यन्तै भेग टर्म भयो। कन्सेसन लोन इन्ट्रेस्ट फ्रीदेखि 5% हुन सक्छ। बिआरआईको एभरेज वर्ल्ड वाइड एभरेज इन्ट्रेस्ट रेट 4% हो। त्यो नेपालको निम्ति अत्यन्तै धेरै हुन्छ र साथसाथै अहिले एडिबी र नेपालले हामीलाई ऋण दिएकोमा इन्ट्रेस्ट रेट लगभग 1% जति हुन्छ। त्यसैले यसमा अलिकति स्पष्ट पारिदिनु म आग्रह पनि गर्न चाहन्छु र कन्सेसनल लोन भन्दा पनि ग्रान्टमा केन्द्रित हुन सरकारलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, सामान्य प्रधानमन्त्रीज्यूले गत वर्ष पनि यो प्रधानमन्त्री कार्यालय सहितका विषयमा जवाफ दिने क्रममा भन्नुभएको थियो आगामी वर्ष सङ्घीय प्रतिनिधि सभामा निर्वाचित सदस्यले समन्वय गरेर बजेट तर्जुमा गर्ने परिपाटी बसाउन भूमिका खेल्नेछु। प्रधानमन्त्रीज्यूको आशय सकारात्मक लिएका थियौँ हामीले। यो वर्ष केही नयाँ थालनी गर्ने कोसिस पनि गर्नुभयो, तर उहाँका मातहतका विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूले सङ्घीय प्रतिनिधि सभाका सदस्यहरूले गर्नुभएका सिफारिसलाई रद्दीको टोकरीमा फ्याल्नुभयो। कैयौँ सिफारिसमा तोक लगाउनु भएको छ, तोक नक्कली छन्। सामान्य प्रधानमन्त्रीज्यूको जानकारीका लागि मन्त्रीका तोक नक्कली ठहरिए। उहाँहरूले कार्यक्रममा समावेश गर्न भन्नुभएको छ, ती समावेश भएका छैनन्। यो खालको मनपरीलाई, यो खालको स्वेच्छाचारितालाई, यो खालको आफ्नो हात जगन्नाथको स्थितिलाई सच्याउनुहुन्छ कि सच्याउनुहुन्न? माननीय सदस्य बद्री प्रसाद पाण्डे। सम्मान्य सभामुखज्यू, म प्रधानमन्त्रीज्यूलाई धन्यवाद किन दिन चाहन्छु भने कम्तीमा मानव विकास सूचकाङ्क भन्ने शब्दावलीको प्रयोग गर्नुभयो। बजेटमा र कुनै मन्त्रीको मुखबाट यो शब्दको मैले सुनिने यो ठाउँमा उभिएर बसेर। त्यसैले यो मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरू भनेर 77औं जिल्ला बाजुरा हो। यी जिल्लाहरू किन पछाडि पर्दा रहेछन् भनेर 10 वर्षदेखिको मैले बजेट हेर्दा सधैँ बजेटमा यी जिल्लाहरूलाई अन्याय गरिएको छ र यस्तै अन्याय दोहोरिने हो, अर्को बजेटको बेला पनि यस्तै हुने हो भने यी जिल्लाहरू कहिल्यै माथि उठ्दैनन्। त्यसैले मानव विकास सूचकाङ्क भनेको एउटा आधिकारिक र वैज्ञानिक तथ्याङ्क हो। त्यो तथ्याङ्कका आधारमा पछाडि परेका जिल्लाहरूलाई क्षतिपूर्ति सहित समन्यायिक विकास हुने गरी राष्ट्रिय विकासको मूलधारमा ल्याउने गरी प्रधानमन्त्रीले के गर्नुहुन्छ, म त्यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर प्रकाश शरण महत। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म परिवर्तन गर्न सकिन्छ बजेटमा भन्नुभयो। आज विनियोजन विधेयक पारित हुँदैछ कि आजै त्यो परिवर्तन हुने प्रस्ताव आउँदैछ? होइन भने कि यो जस्ता जस्तै पारित भइसकेपछि पनि उहाँले आफू खुसी परिवर्तन गर्ने हो? त्यो बुझ्न सकिएन। दोस्रो, यो बजेट चाहिँ समन्वयिक र नतिजामूलक छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। 3 करोडभन्दा तल कार्यविधि नै पारित गरेर मन्त्री परिषदबाट उहाँले पटक पटक बाहिर पनि भन्नुभयो 3 करोडभन्दा तलको आयोजना आउँदैन भनेर। तर अहिले 5वटा मन्त्रालयको मात्रै झन्नै 56
अर्ब 1 करोडभन्दा तल छन् सम्माननीय प्रधानमन्त्रीज्यू। यस किसिमबाट बजेट विनियोजन भएर नतिजा आउँछ, आर्थिक वृद्धि हुन्छ, त्यो चाहिँ बालुवामा पानी खन्या जस्तो हुँदैन। 90 अर्ब मान्य सदस्य प्रभु शाह। सम्माननीय सभामुख महोदय, आवासको अधिकार मौलिक अधिकार हो, तर सुरक्षित आवासको लागि 75,000 रुपियाँ छुट्याइएको छ। म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि 75,000मा घर बन्छ? यदि बन्दैन भने यसरी गरिबप्रति अन्याय किन गरिराख्नु भएको छ भन्ने प्रश्न हो। रोजगारको अधिकार पनि मौलिक अधिकार हो। आज मान्छे रोजगार पाइरहेको छैन। नेपालको उद्योग धन्दामा विदेशीले काम गरिरहेछ र नेपालीहरू विदेश मरिरहेको छ। यसलाई हटाउने के योजना छ भने जान्न चाहन्छौँ। रिमिटेन्स अहिले हुन्डी कारोबार मार्फत ब्ल्याक मनी मिलाउने धन्दा चलिरहेको छ। ब्ल्याक मनी मिलाउने यो हुन्डी कारोबारीको नियन्त्रण हुन्छ कि हुँदैन? विदेशको रिमिटेन्स सहज ढङ्गले नेपालमा आउँछ कि आउँदैन भन्ने प्रश्न गर्न चाहन्छु। नेपालीहरू विदेशी नागरिकता लिएका कति छन् र त्यसका सम्पत्तिको अवस्था के छ भनेर जान्न चाहन्छु। यसरी लुकाएर नेपालको सम्पत्ति लान मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्न चाहन्छु। सरकारी स्वामित्वका सबै उद्योग धन्दाहरू, हाइड्रो पावर लगायतका सबै, उडान लगायतका सबै क्षेत्रहरू घाटामा छ। यसलाई अगाडि बढाउन के भइरहेछ भने जान्न चाहन्छौँ। सरकारको बजेट समान ढङ्गले बाँडिएको छैन, यसको बारेमा के भइरहेछ हामीले। माननीय सदस्य प्रदीप पौडेल। माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यो बजेटमा एउटा पनि सिग्नेचर प्रोजेक्ट आएन। गेम चेन्जर नीतिगत सुधारको विषय पनि बजेटमा कुनै उल्लेख छैन। आन्तरिक स्रोतले चालु खर्च धान्ने स्थिति छैन। 6% आर्थिक वृद्धि दरको कल्पना गरिएको छ, त्यो कागजमा सीमित हुने स्थिति विनियोजनले देखाइसकेको छ। यो अभिव्यक्तिहरूमा जुन हुटहुटी देखिन्छ त्यसअनुसार परिवर्तन हुने कतै पनि सम्भावना छैन। म सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ परिवर्तन गर्ने ठाउँमा हुनुहुन्छ। यी विषयहरूलाई तपाईँले कसरी परिवर्तन गरेर लाने सोच्नु भएको छ अथवा जसरी चलिरहेको छ त्यसरी नै चलिरहनुहुन्छ कि? मेरो प्रश्न। माननीय सदस्य रामकृष्ण यादव। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई म जिज्ञासा राख्न चाहन्छु। प्रधानमन्त्रीको कार्यालय पद भनेपछि मुलुकको अभिभावकीय भूमिकामा हो। त्यस कारणले गर्दा अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक संविधान प्राप्त गरिसकेपछि संवैधानिक निकायहरू स्वतन्त्र भएन र राजनीतिकरण भयो भन्ने आम जनताको गुनासो छ। यसको बारेमा के सोच्नु भएको छ? र त्यसै गरी अहिले राष्ट्रिय योजना आयोग निरी जस्तो भएको छ, त्यो अधिकारविहीन भएको जस्तो, यसको बारेमा के भनाइ छ? र त्यसै गरी तपाईँको तराई मधेसको हुलाकी राजमार्ग र धनुषा र सिराहाको कमला नदीको तटबन्धको अभावको कारणले गर्दा त्यहाँ वर्षौँदेखि जनता दुःख पाइरहेका छन्। त्यसको बारेमा सम्मान्य प्रधानमन्त्रीज्यूको सोचाइ के छ भन्ने कुराको लागि म यस बारेमा सबै जानकारी गराइदिनको लागि आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। ऊर्जा मन्त्री शक्ति बस्नेतजीसँग हिजो यही संसदमा हामीले नेपालका नदीनाला भारतको साझा कसरी हुन्छ भन्ने जिज्ञासा राखेको थिएँ। मन्त्री बस्नेतजीले नेपालका नदीनाला भारतको साझा भएको आफूले नसुनेको जवाफ दिनुभयो। 2047 सालको अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आफ्नो भारत भ्रमणको संयुक्त विज्ञप्तिमा नेपालका नदीहरू साझा नदी भएको उल्लेख गरेपछि 60मा गएका मन्त्रीहरू साहना प्रधान र देवेन्द्रराज पाण्डेले प्रधानमन्त्री भट्टराईलाई अलग बोलाएर असहमति जनाउनु भएको, यसबारे साहना प्रधानले आफ्नो राजनीतिक जीवनमा लागेको धब्बाको रूपमा लिएको सार्वजनिक पनि भएको हो। यो विषय ऊर्जा मन्त्री बस्नेतजीलाई थाहा नहुनु उहाँको यो मन्त्रालयको लागि असक्षमता हो कि? नेपालका नदीनाला र बिजुली भारतलाई नदिए प्रधानमन्त्रीहरू सिंहदरबारको कुर्सीमा पनि बस्न नपाउने हो र प्रधानमन्त्रीज्यू? धन्यवाद। माननीय सदस्य रञ्जु कुमारी झा। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। धेरै कुरा उहाँ राखिसक्नुभयो। एउटा कुरा अघि रघुजी मान्यजीले राखे जस्तै मेरो पनि के छ उहाँसँग आग्रह भने अहिले जुन दोहोरो खर्च भइरहेछ उपराष्ट्रपतिको र राष्ट्रिय सभाको अध्यक्षको,
संविधानमा संशोधन गरेर राष्ट्रिय सभाको अध्यक्षको जुन काम कर्तव्य अधिकार छ त्यो उपराष्ट्रपतिलाई जिम्मा लगाउने कि भनेर मेरो उहाँसँग यो जिज्ञासा छ। यतातिर गयो भने सरकारको दोहोरो खर्च पनि बच्छ र कामको पनि भार बढ्छ, उपराष्ट्रपतिलाई जिम्मेवारी बढ्छ। धन्यवाद। माननीय सदस्य दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, केही जवाब त सामान्य प्रधानमन्त्रीबाट आएको छ। अब यो आफ्नै अध्यक्षतामा रहेको राष्ट्रिय योजना आयोगले तयार गर्यो र आफ्नै प्रधानमन्त्रीको मन्त्री परिषदले पारित गरेको यसपालाको जुन राष्ट्रिय योजनाहरूको वर्गीकरण र आधारको मापदण्ड यसपाला कति पनि लागू भएन। यसै पटक यसमा केही सुधार गर्न सक्ने सामान्य प्रधानमन्त्रीको केही दृष्टिकोण छ भने त्यो आओस्। र विगत केही वर्ष यता राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत लगिएको अवस्था हो। यसको उद्देश्यलाई राम्ररी मूल्याङ्कन गरेर अनि मात्रै निर्णय लिनु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। यो उद्देश्य अन्तर्गत कति फलदायी भयो र कति उद्देश्यलाई परिपूर्ति गर्यो हेर्नुपर्छ। र त्यस्तै अब यति बेला प्रति राष्ट्रिय संस्थाको आवश्यकता पनि महसुस गर्नुभएको हो कि होइन, सामान्य प्रधानमन्त्रीले के जवाब छ, जानकारी चाहियो। माननीय सदस्य तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो सानो प्रश्न। देशमा व्यापक रूपमा भ्रष्टाचार भइराखेको छ, साथै देश मन्दी अवस्थामा छ, आर्थिक कारोबार भइराखेको छैन। त्यसै कारणले नोटबन्दी गर्न सकिन्छ कि सक्दैन? 500 रुपैयाँ र 1000 रुपैयाँको नोटलाई नोटबन्दी गर्न सकिन्छ कि सक्दैन? मानव विकासको सूचकाङ्कमा पछि परेको प्रधानमन्त्रीजीले बोल्नुभयो, तर मन्त्रीजीहरूले मानव सूचकाङ्कमा पछि परेका जिल्लाहरू, क्षेत्रहरू, प्रदेशहरूमा विकासको बजेटहरू दिन सकेको छैन। तपाईँको सोच के छ? र सङ्घीय संसदको सहयोगबाट मात्रै यसपालिको बजेट बन्ने कुराहरू आएको छ। 70को क्षेत्र नम्बर 4 मा कुनै पनि मन्त्रीज्यूले बजेट दिएको नभएकोले तपाईँको विचार के छ? धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, मैले राजनीतिक शास्त्र पढ्दाखेरि वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री अल इन अल हुन्छ, मन्त्रीहरू उहाँको सहयोग गर्नेको लागि मात्र बनाउँछ। यही रोस्टममा साक्षी छ, यही संसद पनि साक्षी छ। प्रधानमन्त्रीले भन्नुभएको थियो कि केन्द्रको योजना 3 करोडभन्दा माथि हुँदैन, तर मन्त्रीहरू भन्छ प्रधानमन्त्रीभन्दा हामी माथि छौँ, हामी 1 लाख, 2 लाख, 5 लाख, 10 लाखको योजना गर्छौँ। दोस्रो कुरा, प्रधानमन्त्रीको निर्देशन र सहमतिमा भएको कि मन्त्रीजीहरू आफ्नै क्षेत्रमा बजेट खनाउने र समग्र नेपालको विकास नखोज्ने कि मन्त्रीजीहरू प्रधानमन्त्रीको कन्ट्रोलमा नहुने, दुईटा मध्ये एउटा होला। किनभने आजको दिनमा मधेसका 8 जिल्ला ह्युमन इन्डेक्स इन्डिकेटरमा सबभन्दा पछाडि परेको छ, शिक्षामा, सेनिटेसनमा, तर त्यहाँ सबभन्दा कम बजेट छ। अब जसरी मन्त्रीजीहरू या त सबै क्षेत्रको 165 क्षेत्रमा समान ढङ्गले बजेट जानुपर्ने थियो, कसैको क्षेत्रमा अर्बौं बजेट छ, कसैको क्षेत्रमा करोड पनि छैन। यो वास्तवमा यस्तै चल्ने हो। हामी त्यो अनुसारको पछिल्लो सालको पनि सांसदले बोल्यो। माननीय सदस्य प्रेम बहादुर आले। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। गत वर्ष टोटी जिल्लाको सेती नदीबाट कटान हुन लागेको बस्ती बारपाटा र कर्नासा नदीबाट कटान हुन लागेको जोराइल तटबन्धनको निमित्त मैले मान्ने ऊर्जा तथा सिँचाइ मन्त्रीलाई मैले भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई मैले अनुरोध गरेको थिएँ। उहाँले बजेटमा हाल्छु भन्नुभयो, हाल्नु भएन। बजेटको पुस्तिका आए लगत्तै मैले मन्त्रीज्यूलाई भने म संसदमा यो कुरा उठाउँछु, उहाँले भन्नुभयो नउठाउनुहोस्, म संशोधन गर्छु भन्नुभयो। त्यसपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बालुवाटारमा गएर मैले अनुरोध गरेँ र उहाँको सचिवालयले तुरुन्त यो बजेटको व्यवस्थापन गर्ने भनेर भन्नुभयो। मन्त्रीज्यूले गर्छु भन्नुभयो, तर गर्नु भएन। यसपटक पनि मैले अनुरोध गरेको थिएँ, यसपटक पनि बजेटमा परेन। त्यही हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरेका मन्त्रालयका मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतज्यूलाई
मैले त्यो बजेट पुस्तिका माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। स्पष्टीकरणको लागि प्रश्न राख्ने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु र सुरुमा नै हिजो मन्त्रालयगत रूपमा भएका छलफलका सन्दर्भमा पक्कै पनि सम्बन्धित मन्त्रीज्यूहरूले जवाफ दिइसक्नु भएको हुनाले मैले तिनलाई दोहोऱ्याइराख्नुपर्छ भन्ने मलाई लागेको छैन। त्यसकारण तैपनि मैले यहाँ उठेका केही प्रश्नको बारेमा मात्रै स्पष्ट पार्न आवश्यक ठानेको छु। उपराष्ट्रपति राष्ट्रपति कार्यालयको खर्च सम्बन्धी एउटा समझदारी बनाएर जान सकिन्छ, तर अहिले नै त्यसलाई बदल्न सक्ने स्थिति छैन। बजेट मन्त्रालयगत रूपमा सन्तुलित छैन भन्ने प्रश्न मान्य सदस्यहरूले राख्नु भएको छ। मलाई लाग्छ यस विषयमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिइ नै सक्नु भएको छ र त्यसलाई सन्तुलित बनाउने कोसिस चाहिँ भइ नै राखेको छ। अनि भुक्तानीको सम्बन्धमा र बीआरआईको बारेमा फेरि प्रश्न राख्नु भएको छ। मैले बीआरआई आजै सही हुन्छ भनेको छैन, त्यसको तयारी भइराखेको छ, छिटै हुन सक्छ। आजै हुने नहुने बारेमा चाहिँ मैले, किनभने यो गर्दा बीआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गर्ने भनेको हामीले पहिला योजना आयोग र अनि चाइनाको पनि त्यही समकक्षीको बिचमा गर्ने भनिएको हो। अहिले परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय अन्तर्गत सचिवहरूले गर्ने सम्भावना बढेको छ, तर टुङ्गिसकेको छैन। फेरि पनि मान्य सदस्यले राख्नुभयो, हामी ग्रान्टमा नै जाने हो, अनुदान लिने कुरामा नै जाने हो र कन्सेसनल लोन भनेको मैले साथसाथै एडिबी र वर्ल्ड ब्याङ्क भनेको 1 वा 1.5% भन्दा बढी नजाने भनेको हो। त्यही कारण वर्ल्ड ब्याङ्क र एडिबीको नाम मैले लिनुको तात्पर्य त्यही प्रतिशतलाई इङ्गित गरेको, तर हाम्रो जोड चाहिँ ग्रान्टमा लिनेमा नै हुन्छ। यो कुरा हामीले सम्बन्धित सबैसँग चर्चा पनि गरेका छौँ। म त्यो कुरा नि प्रश्न गर्न चाहन्छु। त्यसपछि यो प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध अलिकति मान्य सदस्यले जसरी राख्नु भएको छ, असमझदारीको कारणले चाहिँ होइन। हाम्रो काम गर्ने परम्परागत शैली र हाम्रा विधि विधानलाई बदल्न नसकिएको हो। तर मैले प्रधानमन्त्रीको रूपमा मन्त्रीले मैले भनेको टेरेनन् भन्ने त मलाई परेको छैन। मन्त्रीका आफ्नै बाध्यता पनि मैले नजिकबाट हेरिराखेको छु। जस्तो 3 करोड भन्दा साना आयोजना अब सङ्घले नगर्ने भन्ने कुरा मैले यस सम्मानित सदनमा नै राखेको छु। मैले सार्वजनिक रूपमा जनताको बिचमा नि पटक पटक भनेको छु, क्याबिनेटको बैठकमा नि राखेको छु, योजना आयोग र अर्थ मन्त्रालय सबैसँग नि भनेको छु। तर फेरि परे यसलाई के गरी करेक्सन गर्ने भन्दा मैले अस्ति यसै सम्मानित सदनमा भने 3 करोड भन्दा तलका प्रदेश र स्थानीयले नै कार्यान्वयन गर्ने व्यवस्था परन त परि नै हाले। अब तिनको कार्यान्वयनको जिम्मा प्रदेश र स्थानीय तहलाई दिने गरी व्यवस्था गर्ने कुरा पनि मैले गरेको छु। मलाई विश्वास छ अर्थ मन्त्रालय योजना आयोगले यसमा पक्कै पनि सहयोगी नै हुनेछन्। अब यी सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान, यी सबै बारे मैले पर्याप्त अघि नै राखिसकेको हुनाले दोहोऱ्याउनु परेन भन्ने लाग्छ मलाई। योजना र यो तालमेलको जहाँसम्म कुरा छ, यसमा हामी सबै मान्य सदस्यहरूको पनि केही न केही हिस्सा छ क्या यो सच्याउन नसक्नुमा। मान्य सदस्यहरूले दिने गरेका योजना सिफारिसहरू पनि यसरी आउँछन् कि त्यसलाई कटौती गर्न नै मन्त्रीहरूलाई, मन्त्रालयलाई धौ धौ पर्ने गरेको पनि
मैले नजिकबाट देखेको छु। तर यो कुरालाई करेक्सन गर्नेमा सम्पूर्ण मान्य सदस्यहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र अहिले मानव विकास सूचकाङ्कमा पछि परेका चाहिँ मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमलाई अलि विशेष ध्यान दिएर योजना निर्माण गर्ने भन्ने कुरा मैले सबैतिर भन्दै आएको र अहिले त्यो कोसिस भएको पनि छ। र अहिले भर्खरै मान्य सदस्यहरूले बाजुराको कुरा उठाउनु भयो। बाजुरामा अहिलेसम्म जति बजेट विनियोजन हुने गर्थ्यो त्योभन्दा गुणात्मक रूपले वृद्धि गरिएको छ भनेर अहिले भर्खरै मलाई मान्य मन्त्रीज्यूले भन्दै हुनुहुन्छ र हिसाब देखाउँदै हुनुहुन्थ्यो। झन्डै 1 अरब चाहिँ बाजुरामा पर्नु विगतको भन्दा गुणात्मक रूपले प्रगति हो भन्ने मलाई लाग्छ। 3 करोडभन्दा बढीको मैले भनि नै सकेँ। अब यो हुन्डी कारोबार बारे हामी सबै चिन्तित पनि छौँ र अहिले सरकारले हुन्डी कारोबार रोक्नको लागि केही प्रभावकारी कदमहरू चाल्दैछ। रेमिटेन्सको बारेमा पनि मैले भनि नै सकेको छु। र अहिले केही पनि नयाँ भएन भन्ने जस्तो गरिकन पनि केही मान्य सदस्यहरूले राख्नुभयो। अहिले मैले लामो व्याख्या त गर्न सक्दिनँ। सरकारको तर्फबाट यस बिचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक विकासका पक्षमा धेरै सकारात्मक पहलहरू भएका छन्। र अहिले हामीले आइटी दशकको कुरा र कृषि दशकको कुरा जे गरिएको छ आफैमा त्यो उद्देश्यमूलक ढङ्गले देशको अर्थतन्त्र सुधारका निम्ति गरिएका सकारात्मक रणनीतिक कदमहरू हुन्। र भर्खरै राष्ट्रिय परिचय पत्रमा सबै अन्तर आबद्धता कायम गर्ने गरी वान डोर सिस्टमबाट जाने जो कुरा गरिएको छ, म मान्य सदस्यहरूलाई भन्न चाहन्छु यो हामीले गरेको एउटा रिभोल्युसनरी क्रान्तिकारी कदम हो। यसले अब सबै सेवाहरू एकै ठाउँमा केन्द्रित गरेर जनताले सबै ब्याङ्किङसँग सम्बन्धित, घर जग्गा सम्बन्धी, सेयरसँग सम्बन्धित सबै कुरा एउटै बिन्दुबाट राष्ट्रिय परिचय पत्रको माध्यमबाट पाउने व्यवस्था गरिएको छ। त्यसकारण यो केही पनि सरकारले नयाँ गरेका छैन, उही पुरानो चलिरहेको छ भनेर त्यस्ता मान्य सदस्यहरूले भन्दा मलाई अनौठो लाग्छ जसले दशकौँ देशको सरकारको नेतृत्व गर्नुभयो र आज देशलाई यो स्थितिमा पुर्याउनु भयो भन्न मन लाग्छ मलाई। तपाईँहरूले के गर्नुभएको थियो भन्न मन लाग्छ मलाई। अहिले त धेरै चिज नयाँ आएका छन्, धेरै चिज सन्तुलित आएका छन्, धेरै चिज सकारात्मक ल्याउने प्रयासहरू भएका छन्। अनि यो संवैधानिक निकायहरूको चाहिँ बारेमा नि राख्नु हो। हुलाकी राजमार्ग यो अगाडि बढी नै राखेको छ। नेपालका नदीनालाको बारेमा मान्य सदस्यहरूले जे राख्नु भएको छ साझा हुन् कि होइनन् भनेर, साझा होइनन्। नेपालका नदीनाला नेपालकै हुन्, नेपालकै सम्पत्ति हुन् र नेपालले नै त्यसको उपभोग गर्न पाउनुपर्छ। बडो प्रश्न, त्यसलाई साझा भन्नै सकिँदैन। अब काउन्टर इन्टेलिजेन्स बारे पनि सरकार गम्भीर रूपले अध्ययन गरिरहेको जानकारी म गराउन चाहन्छु। अब नोटबन्दी सम्बन्धी पनि मान्य सदस्यहरूले राख्नु भएको छ। यो विषयको संवेदनशीलता हामी सबैले महसुस गरेकै छौँ र यो गर्नु नै पर्यो भने घोषणा गरेर गर्ने विषय पनि होइन। अहिले सरकारले यस बारेमा कुनै अन्तिम निष्कर्षमा पुगेको पनि छैन। 3 करोडभन्दा बढीका आयोजनाहरूको बारेमा मान्य सदस्यले राखेका प्रश्नको उत्तर मैले दिइसकेको छु। मान्यज्यूहरूबाट उठाउनु भएको अपर्याप्त विनियोजन एवं भूकम्प पछिको पुनर्निर्माणको रकम निकासा सम्बन्धमा यसअघि सम्बन्धित मान्य मन्त्रीज्यूहरूबाट सम्बोधन भइ नै सकेको छ। यी विषयहरूमा सम्बन्धित क्षेत्रमा विनियोजन भएको बजेटबारे थप प्रबन्ध मिलाउन सम्बन्धित विभागीय मन्त्रीज्यूहरूलाई मैले निर्देशन दिइसकेको जानकारी पनि गराउँछु र म बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ।